morning, students. So today we'll deal with the topic theory of separation of powers. Okay. So far as this topic is concerned, we are going to learn about this topic from these perspectives. Okay. As you can see, the very first most is your introduction. Then after Montesquieu contribution, the theory of separation of power in brief, its principles, its advantages and disadvantages, and last but not the least, we'll be dealing with the conclusion. So, let me give you a short introduction. Before coming up of different forms of government, like your democratic form of government, parliamentary form of government, presidential form of government, earlier before there was monarchy. Monarchy where king or queen ruled. So whatever king or queen used to set up, everyone had to follow those only. As a result of which individual liberty, citizen right was not being recognized. Okay. So to overcome this very problem, absolute monarchy was not the solution. Okay. Absolute monarchy चाहिँ solution थिएन रे. पहिला different forms of government आउनुभन्दा अगाडि चाहिँ के थिए रे? मोनार्की थिए रे. मोनार्की भनेको जहाँनिर चाहिँ किङ वा क्वीनले के गर्दछ? शासन गर्दछ. भन्नुको मतलब किङ और क्वीनले जे भन्छ जनता सिटिजनले त्यही फलो गर्नु पर्दछ. अब उनीहरुको विरोध कसै पनि जानु सक्दैन. र यहाँनिर चाहिँ के हुन्छ? इन्डिभिजुअल फ्रीडम ल्याक हुन्छ. भन्नुको मतलब सिटिजनहरुले आफ्नो इच्छा अनुसार केही गर्नु सक्दैन. सो यो समस्याको समाधानको लागि चाहिँ एब्सोल्युट मोनार्की नभएर अर्को के सल्युसन थियो? थ्योरी अफ सेपरेसन अफ पावर. र यो आइडियासँग उत्पन्न हुने व्यक्तित्वको नाम हो चार्ल्स मोन्टेस्क्यू. के हो? चार्ल्स मोन्टेस्क्यू. चार्ल्स मोन्टेस्क्यू चाहिँ त्यो व्यक्तित्वको नाम हो जसले चाहिँ यो थ्योरी अफ सेपरेसन अफ पावर्स प्रोपागेट गरेको थियो. ओके. र उसको इन्ट्रोडक्सन भन्नु पर्दाखेरि ही वाज अ फ्रेन्च ज्युरिस्ट. फ्रेन्च ज्युरिस्ट थियो उ. ज्युरिस्ट भनेको जसकोमा ल विषय लिएर एकदमै बेसी नलेज हुँदछ. He was a French jurist, a political philosopher. Okay? So, र उ चाहिँ यो theory of separation of power सँग अगाडि बढ्यो. र उसको भनाइ अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ जुन चाहिँ पावर छ, पावर चाहिँ गभर्नमेन्टको तीनटा organs वा पिलर. They are legislature, executive and judiciary. यी तीनटा पिलर बीच चाहिँ गभर्नमेन्टको पावर चाहिँ इक्वल भागमा विभाजन गरिएको हुनु पर्दछ भन्ने विचार चाहिँ यो चार्ल्स मोन्टेस्क्यूको हो. ओके. र जब उले यो थ्योरी प्रोपाउन्ड गर्यो त्यतिखेर इट वाज अराउन्ड मिड अफ 18th सेन्चुरी. मिड अफ कति थियो? 18th सेन्चुरी थियो. र उसको भनाइ अनुसार चाहिँ पावरको विभाजन भएको खण्डमा चाहिँ यो अर्गन्सहरुले एक अर्कामा चेक्स एन्ड ब्यालेन्स मेन्टेन गर्ने छ. कसरी चेक्स एन्ड ब्यालेन्स मेन्टेन गर्ने छ भन्दाखेरि चाहिँ सपोज लेजिस्लेचरले कुनै इलिगल काम गरे अरे, लेजिस्लेचरले जति उलाई पावर दिएको छ त्यो बाउन्ड्री क्रस गरेर उले पावरको मिसयुज गरेको खण्डमा चाहिँ अर्को दुईटा जुन चाहिँ अर्गन छ, द्याट इज योर एक्जिक्युटिभ एन्ड योर जुडिशियरी, यी दुईटा अर्गनले चाहिँ लेजिस्लेचरलाई चेक पनि दिनेछ. यसो हुनाले चेक दिँदाखेरि चाहिँ यिनीहरुमा ब्यालेन्स रहने छ. ओके. अब यो भयो तिमीहरुको इन्ट्रोडक्सन. र इन्ट्रोडक्सनमा नै एड गर्नु पर्दाखेरि आई एम रिपिटिङ इट वन्स अगेन. यो थ्योरीको उत्पन्न, थ्योरीको बर्थ कसरी भयो भनेर यो थ्योरी पछाडिको मेन मान्छे छ चार्ल्स मोन्टेस्क्यू. र उ बाहेक अरु दुई व्यक्तित्वहरु पनि छन् जो हुन् एरिस्टोटल एन्ड लक. एरिस्टोटल किन भन्दाखेरि चाहिँ he
originated this theory. उसले के गर्यो? He originated the theory. And Locke ले चाहिँ के गर्यो? यो theory को principle लाई develop गर्यो. He developed the principle. Okay, so यो theory को कुरा गर्नु पर्दाखेरि always remember three person. A, L, M भन्दा हुँदाखेरि A for Aristotle, L for Locke, and M for Montesquieu. Okay, so these people are very much important as well as theory of separation of power is concerned. So तिमीहरु confused नहोस् भनेर I am repeating it once again. Theory of separation of power भनेको चाहिँ के हो? Distribution of power among the three pillars of government. Three pillars or three organs of government. They are your legislature, your executive, and your judiciary. As you all know, the main function of legislature is to make law. The main function of the executive is to implement the law, and the main function of the judiciary is to interpret the law. Interpret गर्नु भनेको के हो? Law लाई explain गर्नु. अब यो theory of separation of power, Montesquieu र introduction को मैले तिमीहरु Montesquieu को contribution र introduction मैले तिमीहरुलाई भनिहाले. अब यो theory of separation of power भनेको चाहिँ के हो? I am going to explain it to you in brief. Number one, in every democracy there has three pillars. Okay, सबै democracy मा तीनटा organ छ. What three pillars are there? They are legislature, executive, and your judiciary. र यो तीनटा पिलर बीच चाहिँ पावर को विभाजन डिस्ट्रिब्युसन इक्वल भागमा भएको हुनु पर्दछ भनेर भनिएको छ. किन भन्दाखेरि चाहिँ जब पावर को विभाजन इक्वल भागमा हुँदछ उनीहरुले आफ्ना क्षेत्रमा बसेर आफुलाई दिएको रेस्पोन्सिबिलिटीहरु राम्ररी निभाउन सक्दछ. कसरी राम्ररी निभाउन सक्दछ भन्दाखेरि चाहिँ if one pillar, suppose legislature is given more power in comparison to your executive and your judiciary, obviously your legislature will become tyrant. Tyrant भनेको it will start taking bad form, perverted form, tyranny पनि भनिन्दछ. Suppose power लाई equal भागमा विभाजन गरिएको छ भने चाहिँ यो उनीहरु tyrant हुनु पाउँदैन. कसरी भन्दाखेरि system of check and balance को माध्यमद्वारा. अब I am repeating it once again. Legislature लाई जुन चाहिँ पावर दिएको छ त्यो पावर को दायरा क्रस गरेर उले त्यो पावर युटिलाइज गर्यो भने obviously executive ले उलाई चेक दिन्छै दिन्छ, साथै साथ judiciary ले पनि चेक दिन्छै दिन्छ. र यसो हुनाले त्यहाँनिर चेक एन्ड ब्यालेन्स को सिस्टम पनि मेन्टेन हुन्छ र उनीहरु perverted form पनि लिनु सक्दैन. अब एउटै पावर एउटै सरकारको हातमा दियो भने चाहिँ obviously the government will become arbitrary. Okay, जो मान्छेकोमा बेसी पावर आउँछ त्यतिखेर त्यो मान्छेकोमा के हुन्छ? लालच बढेर जान्छ. The more we get, the more we desire. हैन? बेसी पावर आयो भने you automatically start becoming greedy. अब त्यो रुलरले आफ्नो सेल्फिश डिडलाई पूरा गर्नको लागि मात्र शासन गर्दछ. सो यसो नहोस् भनेर नै यो चार्ल्स मोन्टेस्क्यूले चाहिँ यो थ्योरीसँग अगाडि बढेको हो. यो भयो एउटा. र यो थ्योरीको धेरै प्रिन्सिपल्सहरु पनि छ which I am going to explain it to you later. यो पोइन्ट नम्बर 4 मा मैले यहाँनिर लेखिसकेको छु. यो बाहेक यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नो पिलर शुड इन्टरफियर इन द वर्क अफ द अदर. इन्टरभेन्सन हुनु हुँदैन, दखलअन्दाजी. किन भन्दाखेरि अब तीनटा अर्गन बीच त पावरको विभाजन इक्वल भागमा भएको नै छ र साथै साथ पावरको साथै साथ उनीहरुले निभाउनु पर्ने जिम्मेवारीहरु पनि उनीहरुलाई दिएको छ. ओके, सो लेजिस्लेचरको काममा एक्जिक्युटिभले इन्टरफियर गर्नु भएन, एक्जिक्युटिभको काममा जुडिशियरीले. एज अ होल भन्नु पर्दाखेरि लेजिस्लेचर आफ्नै प्लेसमा बसेर आफ्नो जिम्मेवारी निभाउनु पर्यो, एक्जिक्युटिभ एन्ड जुडिशियरीले पनि त्यस्तै गर्नु पर्यो. ओके, र यहाँनिर के भने जुन चाहिँ मैले चेक्स एन्ड ब्यालेन्स भने त्यो चाहिँ इट्स स्टिल प्रेभलेन्ट इन द युनाइटेड स्टेट अफ अमेरिका. युएसए मा चाहिँ यो चेक्स एन्ड ब्यालेन्सको जुन चाहिँ सिस्टम छ इट्स स्टिल प्रेभलेन्ट. युएसए मा चाहिँ यो चेक्स एन्ड ब्यालेन्स चाहिँ अहिलेसम्म पनि लागू गरिएको छ.
ओके र यो थ्योरी भन्नु गर्दाखेरि दिस थ्योरी इज एन एब्सोल्युट थ्योरी एन्ड अ साइन्टिफिक थ्योरी र किन भन्दाखेरि चाहिँ बिकज वर्ल्ड वाइड कतिवटा कन्ट्रिजहरूमा यो थ्योरी अहिले पनि प्रेभलेन्ट भएको छ इम्प्लिमेन्ट गरेको छ लागू गरिएको छ एक्जाम्पल दिनु पर्दाखेरि अगेन वी क्यान गो ब्याक टु युनाइटेड स्टेट अफ अमेरिका अब यो थ्योरी अफ सेपरेसन अफ पावरलाई एक्सप्लेन गर्दाखेरि चाहिँ आई एम गोइङ टु एक्सप्लेन इट टु यु विथ रिगार्ड टु 2 countries that is your United States of America and your own country India. When we talk about USA मा चाहिँ आर्टिकल 1, आर्टिकल 2, आर्टिकल 3 लाई हामीले हेर्यौं भने जुन चाहिँ कांग्रेस छ जसलाई चाहिँ हामी इन्डियामा पार्लियामेन्ट भन्छौं कांग्रेसले लेजिस्लेचरलाई ह्यान्डल गर्छ भने अकर्डिङ टु आर्टिकल 2 प्रेसिडेन्टले एक्जिक्युटिभलाई ह्यान्डल गर्दछ त्यस्तै गरी अकर्डिङ टु आर्टिकल 3 कोर्ट्सले चाहिँ जुडिसियरीलाई ह्यान्डल गर्दछ I'm repeating it once again. When we talk about United States of America with regard to theory of separation of power, according to Article 1 of the US Constitution, Congress deals with the legislature, President deals with the executive, that is according to Article 2, and according to Article 3, courts deals with the judiciary. Okay? जसरी हामीले इन्डियामा पार्लियामेन्ट भन्छौं त्यस्तै प्रकारले युएसमा पार्लियामेन्टलाई कांग्रेस भनिन्छ अब यी तीन जनाले चाहिँ एक अर्कामा चेक्स एन्ड ब्यालेन्स पनि मेन्टेन गर्दछ कसरी भन्दाखेरि चाहिँ तिम्रो जुन चाहिँ यो कांग्रेस छ कांग्रेसले चाहिँ प्रेसिडेन्टको लागि रुल बनाउँदछ साथै साथ एलोकेट्स फन्ड ओके र तिम्रो प्रेसिडेन्टले चाहिँ भिटो लगाउँदछ भिटो भन्दाखेरि चाहिँ कुनै डिसिजन कुनै एडभाइस दिनुदेखिको चाहिँ रिफ्युज गर्नु कसरी भन्दाखेरि सपोज कांग्रेसले जुन चाहिँ ल प्रेसिडेन्टलाई बनाएको छ द्याट ल इज नट वर्किङ अर इलिगल त्यतिखेर चाहिँ प्रेसिडेन्टले चाहिँ त्यो डिसिजनमाथि पाबन्दी लगाउँदछ भन्नुको मतलब दुई जनाले एक अर्कामाथि चेक्स एन्ड ब्यालेन्स लगाइरहेको छ यस्तै प्रकारले प्रेसिडेन्टले कोर्टमा हुनुपर्ने चीफ जस्टिस र अरू जजेसहरूलाई अपॉइन्ट गर्दछ प्रेसिडेन्ट अपॉइन्ट्स द जजेस एन्ड द चीफ जस्टिस अफ द कोर्ट त्यस्तै प्रकारले कोर्टले चाहिँ प्रेसिडेन्टको जति पनि एक्जिक्युटिभ एक्सन हुन्छ त्यो सम्बन्धित नियम कानुन बनाइदिन्छ अब प्रेसिडेन्टले जुन चाहिँ कोर्टले बनाएको ल छ त्यसको निराधार गरेर उले आफ्नै इच्छा अनुसार काम गर्यो भने obviously court will take an action त्यस्तै प्रकारले प्रेसिडेन्टले कोर्टको जजेस र अरू चीफ जस्टिसहरुको जति पनि अपॉइन्टमेन्टहरु गर्दछ त्यो भएको जस्तो भएन भने obviously these two will put upon check on each other यसो प्रकारले चाहिँ इनाले एक अर्कामा चेक पनि राखिरहेको छ साथै साथ ब्यालेन्स पनि मेन्टेन भइरहेको छ र जुन चाहिँ कोर्ट छ कोर्ट र कांग्रेसको कुरा गर्नु पर्दाखेरि चाहिँ जति पनि प्रेसिडेन्टले जजेस र चीफ जस्टिस अपॉइन्ट गर्छ त्यसको अप्रुभल चाहिँ कांग्रेसले कोर्टलाई दिन्छ भने कोर्टले पनि कांग्रेसलाई रुल्स एन्ड रेगुलेसन बनाइदिदछ यस्तो प्रकारले चाहिँ चेक्स एन्ड ब्यालेन्स मेन्टेन भइरहेको छ र जुन चाहिँ यो चेक्स एन्ड ब्यालेन्स मैले भने इट इज स्टिल प्रेभलेन्ट इन द युनाइटेड स्टेट अफ अमेरिका अब इन्डियाको कुरा गर्नु पर्दाखेरि चाहिँ पार्लियामेन्ट डिल्स विथ द लेजिस्लेचर प्रेसिडेन्ट डिल्स विथ द एक्जिक्युटिभ एन्ड योर कोर्ट डिल्स विथ द जुडिसियरी ओके यो दुईटा कन्ट्रीलाई मैले लिएर थ्योरी अफ सेपरेसन अफ पावर तिमीहरूलाई एक्सप्लेन गरेँ र चेक्स एन्ड ब्यालेन्स चाहिँ कसरी मेन्टेन भइरहेको छ स्टिल प्रेभलेन्ट छ कि छैन भन्ने विषय पनि मैले तिमीहरूलाई भने अब विल मुभ अन टु द प्रिन्सिपलको कुरा गर्नु पर्दाखेरि नम्बर 1 मा के आउँदछ इन एभ्री डेमोक्रेसी देयर आर 3 पिलर्स प्रत्येक डेमोक्रेसीमा 3टा पिलर्स छ वा 3टा अर्गन्स that is your legislature, your executive and your judiciary. The main function of the legislature is to make law.
The main function of the executive is to implement the law, and the main function of the judiciary is to interpret the law. र यहाँनिर के पनि भइरहेको छ भन्दाखेरि चाहिँ each pillars should get their own power with specific responsibility. Number 2 principle मा त्यो आयो. Number 3 principle मा के भनिएको छ भन्दाखेरि चाहिँ इन्टरभेन्सन हुनु हुँदैन, इन्टरफियरेन्स हुनु हुँदैन. जुन चाहिँ यो तीनटा पिलर्स छ उनीहरू आफ्नो क्षेत्रमा बसेर दिएको जिम्मेवारी निभाउनु पर्दछ. साथै साथ उनीहरूलाई पावर्स पनि दिएको हुन्छ, तर उनीहरू एक अर्कामा बीच इन्टरभेन्सन भएको हुनु हुँदैन, इन्टरफियरेन्स हुनु हुँदैन. नेक्स्ट छ द सिस्टम अफ चेक्स एन्ड ब्यालेन्स हेज टु बी मेन्टेन्ड. ओके, जुन चाहिँ चेक्स एन्ड ब्यालेन्स मैले अगाडि पनि भने तिमीहरूलाई, त्यो सिस्टम चाहिँ मेन्टेन भएको हुनुपर्छ. र नेक्स्ट पोइन्टमा के भनेको छ, जब यहाँ प्रिन्सिपलको कुरा गर्दैछु मैले, नेक्स्टमा के भनेको छ भन्दाखेरि चाहिँ जब तीनटा अर्गन बीच पावरको विभाजन इक्वल भागमा हुन्छ त्यसो हुनाले चाहिँ यिनीहरूले पर्भर्टेड फर्म लिनुमा यिनीहरूलाई प्रिभेन्ट गर्दछ. पर्भर्टेड फर्म भनेको ब्याड फर्म लिनुमा, नराम्रो काम गर्नुमा यिनीहरूलाई प्रिभेन्ट गर्दछ. सो नेक्स्ट पोइन्टमा के भनेको छ, थ्योरी अफ सेपरेसन अफ पावर इज नेसेसरी. किन थ्योरी अफ सेपरेसन अफ पावर इज नेसेसरी भन्दाखेरि चाहिँ सो एज टु प्रिभेन्ट द tyrant form of government and to equally distribute the powers among the three organs of the government. र यो theory of separation of power जुन चाहिँ theory छ, this theory is scientific and this theory is absolute. र कतिवटा कन्ट्रिजहरुमा, वर्ल्डको कतिवटा कन्ट्रिजहरुमा it is still prevalent. र एउटा एक्जाम्पल दिनु पर्दाखेरि युनाइटेड स्टेट अफ अमेरिका. र अब आउँदछ एडभान्टेजेस. एडभान्टेजेसको कुरा गर्नु पर्दाखेरि नम्बर 1 मा फेरि त्यही आउँछ. आई हेभ बीन रिपिटिङ सेम थिङ वन्स एन्ड अगेन. र के भन्दाखेरि चाहिँ तीनटा अर्गन बीच इक्वल पावरको विभाजन भएको नै हुनुपर्दछ भनेर भनिएको छ. अब एडभान्टेजको कुरा गर्नु पर्दाखेरि नम्बर 1 मा के आउँदछ भन्दाखेरि देयर इज इक्वल डिस्ट्रिब्युसन अफ पावर्स अमङ द थ्री अर्गन्स अफ द गभर्नमेन्ट or three pillars of the government, that is again your legislature, your executive and your judiciary. Number 2, there will be no intervention of one pillar over the another. त्यो भयो. Number 3, each pillar will remain within their own sphere and duly perform their responsibility. त्यो भयो. Next भयो, there will be the protection of individual liberty. यो भयो. र नेक्स्ट छ डिसएडभान्टेजेस. डिसएडभान्टेजेसमा के भन्नु सक्छौँ भन्दाखेरि चाहिँ सपोज देयर इज अ डिभिजन अफ पावर गरे रे र एक अर्कालाई आफ्नो क्षेत्रमा बसेर तिमीहरूले काम गर्नुपर्छ भनेर भने रे यो अर्गन्सलाई, तर यसको आउटकम के हुन्छ, देयर विल बी ल्याक अफ कोअर्डिनेसन एन्ड कोअपरेसन. कसरी भन्दाखेरि अब पावर पनि तिमीहरूलाई इक्वल भागमा विभाजन गरिएको छ, साथै साथ तिमीहरूले निभाउनु पर्ने जिम्मेवारी पनि तिमीहरूलाई दिएको छ, तर तिमीहरूले एक अर्काको काममा इन्टरफियरेन्स हुनु हुँदैन भनेर भनिएको छ. अब कोही बेला के हुन्छ भन्दाखेरि हामी इन्डिभिजुअललाई हेऱ्यो भने पनि आवश्यकता पर्दाखेरि हामीले जुन चाहिँ कुरा एक्सपेक्ट गरेको हुँदैनौँ त्यही कुरा हामीले गर्नु पर्दछ. अब यसो हुनाले कोही बेला लेजिस्लेचरले एक्जिक्युटिभको सल्लाह लिनु पर्दछ, एक्जिक्युटिभले जुडिसियरीको सल्लाह लिनु पर्दछ, र कोही बेला एक अर्काको काममा उनीहरूले इन्टरफेयर गरेर मद्दत गर्नु नै पर्दछ. सो यो हुनाले अब सपोज उनीहरूलाई पावर पनि दिएको छ तर इन्टरफेयर नगर्नु भनेको खण्डमा चाहिँ उनीहरू बिच कोअपरेसन र कोअर्डिनेसन हुँदैन. कोअपरेसन र कोअर्डिनेसन नहुनु भनेको देयर वोन्ट बी एनी काइन्ड अफ डेभलपमेन्ट. डेडलक्सहरू हुन्छ. डेडलक्स भनेको कुनै प्रकारको डेभलपमेन्ट भएर नजानु. ओके, यो भयो डिसएडभान्टेजेस. अब कन्क्लुजनको कुरा गर्नु पर्दाखेरि चाहिँ कन्क्लुजनमा तिमीहरूले के एड गर्नु सक्छौ भन्दाखेरि चाहिँ दिस थ्योरी अफ सेपरेसन अफ पावर इज अ रेलेभेन्ट थ्योरी भनेर तिमीहरूले लेख्न सक्छौ. किन भन्दाखेरि बिकज इट स्टिल एक्जिस्ट or it is still implemented in the country like United States of America, where the system of checks and balance is also maintained. And you can still add, if there is equal division of power, the three organs will perform their responsibilities in a better way. The outcome will be that the government will become more and more efficient. अब theory of separation of power विषय लिएर मैले तिमीहरूलाई सबै एक्सप्लेन गरिसकेँ. हामीले यो पर्सपेक्टिभबाट यो थ्योरी अफ सेपरेसन अफ पावर पढ्यौँ. नम्बर 1 मा आई गिभ यु इन्ट्रोडक्सन एज टु
how the theory of separation of power evolved, कसरी यसको जन्म भयो, मोन्टेस्क्यूको यो थ्योरी विषय लिएर के कति कन्ट्रिब्युसनहरू थियो र यो थ्योरी इन ब्रिफ पनि मैले तिमीहरूलाई एक्सप्लेन गरेँ. Then after I explained about the principles and we learned about advantages and disadvantages, and I too explained to you about the conclusion at the end. अब यो थ्योरी के रहेछ, यो थ्योरीको बेनिफिट के हो, यो थ्योरी स्टिल प्रेभलेन्ट छ कि छैन भनेर. र आई वुड लाइक टु एड वान मोर पोइन्ट. युएसको जुन चाहिँ सिस्टम छ चेक्स एन्ड ब्यालेन्स यही थ्योरीबाट इभल्भ भएको, उत्पन्न भएर गएको हो. जब मैले यो थ्योरी अफ सेपरेसन अफ पावर स्टार्ट गर्नुभन्दा अगाडि जुन चाहिँ इन्ट्रोडक्सन तिमीहरूलाई दिएँ, फेरि म त्यो इन्ट्रोडक्सन एक्सप्लेन गर्न गइरहेको छु. Before the existence of different forms of government like democratic form of government, parliamentary form of government, presidential form of government, earlier before there was an existence of monarchy. के थियो? Monarchy, rule of one जहाँनिर चाहिँ king or queen को शासन हुँदछ. So whatever is being said by the king, whatever is being done by the king, everything has to be accepted. Okay, त्यतिखेरको जमानामा अब किङ वा क्वीनले जे भन्दछ सबै जनताले त्यही फलो गर्नु पर्दथ्यो. ओके, त्यतिखेर चाहिँ किङ वाज ट्रिटेड लाइक अ गड. किङलाई डिसओबे गर्नु नै भगवानलाई डिसओबे गर्नुको बराबर हो भनेर मानिन्दथ्यो. ओके, सो यसो हुनाले चाहिँ यहाँनिर के हुँदथ्यो, इन्डिभिजुअल लिबर्टीले मान्यता पाएको थिएन. ओके, इन्डिभिजुअल लिबर्टी वाज नट रेकग्नाइज्ड, एज अ रिजल्ट अफ विच लिबर्टीमा पाबन्दी आएको थियो. सो यो कुराको समाधान निकाल्नुको लागि चाहिँ एब्सोल्युट मोनार्की वाज नट अ सल्युसन टु इट. What was the solution? Solution was the theory of separation of power, which was propounded by Charles Montesquieu. Okay, so Charles Montesquieu को भनाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ every democracy has a three pillars. Three pillars or organs, which are legislature, executive, and judiciary. Power should be equally distributed between these three pillars, and they should be charged with the responsibilities which they should perform staying in their own sphere. भन्नुको मतलब एकअर्कामा उनीहरूको इन्टरभेन्सन वा इन्टरफियरेन्स हुनु भएन. यसो हुनाले चाहिँ सबैजनाले इक्वल रेस्पोन्सिबिलिटी पाउँछ, इक्वल पावर पाउँछ र सरकार पनि एकदमै एफिसियन्ट भएर जाँदछ भन्ने भनाइ चाहिँ तिम्रो चार्ल्स मोन्टेस्क्यूको थियो. चार्ल्स मोन्टेस्क्यू बाहेक अझै दुईटा पर्सनालिटी पनि योसँग अट्याच्ड छ, जसको नाम हो एरिस्टोटल. नेक्स्ट छ लक. एरिस्टोटल किन भन्दाखेरि बिकज ही ओरिजिनेटेड द थ्योरी. लक किन भन्दाखेरि बिकज ही डेभलप्ड द principle. Okay, so when we talk about the theory of separation of power, always remember about the three personality, that is your ALM. A for Aristotle, L for Locke, and M for Montesquieu. So यो तीनटा व्यक्तित्वले चाहिँ यो थ्योरी विषय लिएर ठुलो कन्ट्रिब्युसन योगदान दिएको थियो. ओके, कसरी भन्दाखेरि आई एम रिपिटिङ इट वन्स अगेन. एरिस्टोटल originated the theory, Locke developed the principle, and your Charles Montesquieu, he was the main propounder or proponent of this theory. Okay, so I think you all have understood. जब तिमीहरूको एक्जाममा क्वेसन आउँछ त्यतिखेर फर्स्टमा तिमीहरूले यस्तो पाउन सक्छौ, डिफाइन द टर्म थ्योरी अफ सेपरेसन अफ पावर or what is meant by theory of separation of power, discuss in brief about the principles, advantages and disadvantages of the theory of separation of power भनेर आउनु सक्छ. तर बिफोर स्टार्टिङ अफ विथ द सेट क्वेसन, एभ्री क्वेसनको इन्ट्रोडक्सन हुनुपर्छ. ओके, इन्ट्रोडक्सन त्यहाँपछि क्वेसनमा जे सोधेको छ बडी स्ट्रक्चर त्यो लेख्नुपर्छ. एन्ड एट द एन्ड यु आर टु कन्क्लुड यर आन्सर. इफ यु ह्यापन टु कन्क्लुड यर आन्सर यु विल गेट मोर मार्क्स. मार्किङ अलग्गै हुन्छ. र यसमा चाहिँ विशेष गरी कतिवटा स्कलर्सहरूले थ्योरी अफ सेपरेसन अफ पावर के हो भनेर उनीहरूले आफ्नो कोट पनि गरेको छ, कोटेसन, आफ्नो डेफिनेसन पनि दिएको छ. र पल साइन्स इज सच अ सब्जेक्ट वेयर द मोर यु कोट द मोर यु स्कोर. अब थ्योरी अफ सेपरेसन अफ पावर मिन्स द्याट the power should be equally distributed among the three organs of the government भनेर तिमीहरूले लेख्यौ अरे त्यो पनि ठिकै छ, त्यसको आन्सर त्यही हो. तर तिमीहरूले अकर्डिङ टु लक
अकर्डिङ टु मोन्टेस्क्यू उनीहरूको भनाइअनुसार थ्योरी अफ सेपरेसन अफ पावर यो थ्योरी भनेर तिमीहरूले कोट गर्यो भने इट विल लुक गुड, प्रेजेन्टेसन राम्रो भएर जाँदछ। आइएम रिपिटिङ इट वान्स अगेन, कुनै क्वेसनको आन्सर दिनुभन्दा अगाडि त्यसको इन्ट्रोडक्सन हुनुपर्छ र क्वेसनमा जे सोधेको छ त्यसको आन्सर हुनुपर्छ र लास्टमा तिमीहरूले क्वेसनलाई कन्क्लुड गर्दाखेरि कन्क्लुजन चाहिँ हुनु नै पर्दछ। त्यसै कारणले मैले तिमीहरूलाई बिगिनिङमै यहाँनिर इन्ट्रोडक्सन दिएको छु र एट दि एन्डमा मैले कन्क्लुजन दिएर यो च्याप्टरलाई कन्क्लुड गरेँ। ओके, आई थिङ्क यु अल हेभ अन्डरस्टुड दिस मच फर टुडे। थ्याङ्क यू। Hello everyone, it's me Pravaskar Gurung, assistant teacher of Griffit HS School. Today I am here to teach you the mathematics of class 12 science and my topic is indefinite integrals. Before starting this topic, indefinite integrals, first we must know the concept of calculus because indefinite integrals comes under calculus. So actually what is calculus? Calculus भनेको त के हो त भन्दाखेरि calculus भनेको त mathematics को त्यो ब्रान्च हो जसले चाहिँ चेन्जसँग डिल गर्छ, द्याट मिन्स परिवर्तनसँग डिल गर्छ। जस्तै हामीले वरिपरि हेर्नुदेखिको हरेक चिज नै हामीले परिवर्तन भइरहेको पाउँछौँ, चेन्ज भइरहेको पाउँछौँ। जस्तै अघिसम्म म बिहान घरमा थिएँ भनेदेखि म अहिले यहाँ छु, मतलब समयअनुसार म के भइरहेको छु, मेरो पोजिसन चेन्ज भइरहेछ। त्यसरी नै नानीहरू हेर्नु भनेदेखि सानो हिजो अस्ति सानो थियो, अहिले के भयो ठुलो भइसकेको छ, मतलब समयअनुसार उनीहरू के भइरहेको छ, बढिरहेको छ। त्यसरी नै युनिभर्सहरूतिर पनि हेऱ्यौँ भनेदेखिको जस्तै अर्थ हाम्रो सनको वरिपरि घुम्छ। सो अर्थको पनि हामीले पोजिसन हेऱ्यौँ भनेदेखि समयअनुसार के हुँदैछ, चेन्ज भइरहेको छ। सो क्यालकुलस भनेको चाहिँ त्यो हो जसले चाहिँ म्याथमेटिक्सको त्यो ब्रान्च हो क्यालकुलस चाहिँ जसले चाहिँ चेन्जसँग डिल गर्छ। सो क्यालकुलसले हेऱ्यौँ भनेदेखि दुई भागमा हामीले बाँडेको छौँ। फर्स्ट वान इज डिफरेन्सियल क्यालकुलस एन्ड द वान इज इन्टिग्रल क्यालकुलस। सो दिस डिफरेन्सियल क्यालकुलस हामीले अलरेडी क्लास 11 मा पढिसकेको छौँ डिफरेन्सियल क्यालकुलस के हो भनेर। र डिफरेन्सियल क्यालकुलसको त हामीलाई कतिवटा सबै फर्मुलाहरू थाहा भएको हुनुपर्छ, किनभनेदेखि विदाउट डिफरेन्सियल क्यालकुलस त हामीले इन्टिग्रल क्यालकुलस त हामीले गर्नु साह्रो पर्छ, किनभनेदेखिको डिफरेन्सियल क्यालकुलसको एन्टी डेरिभेटिभलाई हामीले भन्छ इन्डिफिनाइट इन्टिग्रल्स भनेर भन्छौँ। सो अब यो डिफरेन्सियल क्यालकुलस भनेको त के हो त? सो यो क्यालकुलस जुन छ त्यो हाम्रो साइन्टिस्ट न्युटन्स र लिब्निजलाई किन निकाल्नु जरुरत पर्यो त भन्दाखेरि त्यही चेन्ज मैले अघि नै भनिहालेँ। र त्यो क्यालकुलस त दुई भागमा बाँडेको छ भने डिफरेन्सियल क्यालकुलस र इन्टिग्रल क्यालकुलस। सो डिफरेन्सियल क्यालकुलस भनेको त के हो त, साइन्टिस्टहरूलाई किन निकाल्नु जरुरत पर्यो त भन्दाखेरि चाहिँ कुनै एउटा कर्भ छ अरे, त्यो कर्भको एउटा सर्टेन पोइन्टबाट चाहिँ एउटा टेन्जेन्ट पास भयो अरे भनेपछि त्यो कर्भलाई डिफाइन गर्नु अथवा त्यो कर्भको त्यो टेन्जेन्टलाई डिफाइन गर्नु, त्यो टेन्जेन्टको स्लोप कति छ त त्यो डिफाइन गर्नु हो भनेदेखि त हाम्रो के चाहिँदो रहेछ, डिफरेन्सियल क्यालकुलस चाहिँदो रहेछ। सिम्पली हामीले इक्जाम्पलमा हेर्नु सक्छौँ। जस्तै एकजना मान्छे सपोज उसको नाम थियो अरे राम, उतै बाइकमा चढेर कालिम्पोङदेखिको उतै गए अरे दार्जिलिङ आयो अरे। एकजना मान्छे जसको त नाम राम थियो उतै कालिम्पोङदेखिको बाइकमा चढेर दार्जिलिङ आयो अरे। र उसको त्यो डिस्टेन्स त कति थियो त कालिम्पोङदेखिको दार्जिलिङसम्म भन्दाखेरि 52 किलोमिटर थियो अरे डिस्टेन्स। र ऊ दार्जिलिङ पुग्नु कति टाइम लाग्यो उसलाई, 2 आवर्स लाग्यो अरे। जस्तै राम बाइकमा कालिम्पोङबाट दार्जिलिङ आयो, त्यो डिस्टेन्स कति थियो त भन्दा 52 किलोमिटर्स थियो अरे। र टाइम कति लाग्यो त भन्दाखेरि कति टाइम लाग्यो अरे, 2 आवर्स लाग्यो अरे। भनेपछि उसको स्पिड त कति थियो त भन्दा हामीले इजिली निकाल्नु सक्छौँ। हामीलाई थाहा छ डिस्टेन्सको फर्मुला, स्पिडको फर्मुला डिस्टेन्स बाई टाइम। सो डिस्टेन्स इज 52 एन्ड टाइम इज 2। सो किलोमिटर पर आवर हामीले निकाल्नु सक्छौँ इजिली स्पिड। तर के राम त्यही स्पिडमा नै दार्जिलिङ आयो त? यो स्पिड त खालि के हो, जस्ट एन एभरेज स्पिड मात्रै हो। सो अब के भयो अरे,
किनभनेदेखि यो जस्ट मैले एभरेज स्पिड मात्रै हो मैले भने अब किनभनेदेखि त अब राम त अब कालेबुङदेखिको दार्जिलिङ आउँदा त तेर्सो बाटोमा त बाइकमा अलिकति स्पिड कुद्ला ओह्रालोमा अलिक बिस्तारै कुद्ला टर्निङहरूतिर उसले अलिकति स्लो गर्ला सो अब फेरि राम आउँदाखेरि यहाँ बाटोमा लड्यो अरे यहाँनिर पोइन्टमा लड्यो अरे चिप्लेर बाइकमा लड्यो अरे भनेपछि उसको त्यहाँनिर स्पिड त कति थियो त जहाँ लड्यो उसको त्यति बेला स्पिड कति थियो त त्यो निकाल्नु हो भनेदेखि हामीलाई के चाहिन्छ डिफरेन्सियल क्यालकुलसको हामीलाई जरुरत पर्छ किनभने राम जब कालेबुङदेखिको दार्जिलिङ आउँछ त्यति बेला उसको त्यही सेम स्पिड त हुँदैन किनभनेदेखि तेर्सो बाटोमा स्पिड कुद्ला उकालोमा अलिकति बिस्तारै गर्ला टर्निङहरूतिर स्लो गर्ला सो अब यहाँ बाटोमा आउँदा लड्यो अब त्यहाँ स्पिड कति थियो त त्यो निकाल्नु पऱ्यो भनेदेखि हामीलाई के चाहिन्छ डिफरेन्सियल क्यालकुलसको हामीलाई के पर्छ जरुरत पर्छ सो अब हामीले डिफरेन्सियल क्यालकुलस हामीले अलरेडी पढिसकेको छौँ क्लास 11 मा सो अब हामी पढ्छौँ इन्टिग्रल क्यालकुलस सो म इन्टिग्रल क्यालकुलस पढ्नुभन्दा अगाडि एउटा सानो इक्जाम्पल दिन्छु जस्तै v इक्वल्स टु द्याट इज v मिन्स भेलोसिटी इक्वल्स टु रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम इक्वल्स टु 2t स्क्वायर प्लस 1 छ अरे भेलोसिटी इक्वल्स टु रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम हामीलाई फिजिक्समा पढेको छौँ भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइमको भ्यालु चाहिँ 2t स्क्वायर प्लस 1 छ अरे सो अब हामीलाई यसको डिस्प्लेसमेन्ट निकाल्नु भने रे यसको डिस्प्लेसमेन्ट निकाल्नु भने रे भेलोसिटी दिएको छ हाम्रो 2t स्क्वायर प्लस 1 र अब हामीले निकाल्नु पर्यो यसको डिस्प्लेसमेन्ट त कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीले के निकाल्नु पर्यो यसको एन्टी डेरिभेटिभ निकाल्नुपर्छ यदि भेलोसिटीको भ्यालु 2t स्क्वायर 1 दिएको छ हामीले निकाल्नु पर्यो डिस्प्लेसमेन्ट सो डिस्प्लेसमेन्ट चाहिँ कति हो त त्यो निकाल्नु पर्यो भने के निकाल्नु पर्दछ हामीले यसको एन्टी डेरिभेटिभ निकाल्नुपर्छ त्यो एन्टी डेरिभेटिभलाई चाहिँ हामीले के पनि भन्छ इन्डिफिनाइट इन्टिग्रल्स पनि हामीले भन्छौँ जुन चाहिँ आजको हाम्रो टपिक मैले भने भेलोसिटीको भ्यालु 2t स्क्वायर 1 प्लस 1 छ हामीले भेलोसिटी डिस्प्लेसमेन्ट यसको कति हो त त्यो निकाल्नु पर्यो भने हामीले एन्टी डेरिभेटिभ निकाल्नु पर्दो रहेछ त्यो एन्टी डेरिभेटिभलाई हामीले के पनि भन्दो रहेछ इन्डिफिनाइट इन्टिग्रल्स पनि हामीले भन्दो रहेछ र अब यो जुन प्रोसेस छ भेलोसिटी 2t स्क्वायर प्लस 1 बाट हामीले डिस्प्लेसमेन्ट निकाल्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छ इन्टिग्रेसन पनि भन्छ इन्टिग्रल क्यालकुलस पनि हामीले त्यसलाई हामीले भन्छौँ सो नाउ अब इन्टिग्रल क्यालकुलसमा जान्छौँ इन्टिग्रल क्यालकुलसलाई दुई भागमा बाँडेको छ इन्डिफिनाइट इन्टिग्रल्स र डेफिनाइट इन्टिग्रल्स सो अब इन्डिफिनाइट इन्टिग्रल्स अथवा डेफिनाइट इन्टिग्रल्स चाहिँ कस्तो हो त भन्दाखेरि म जस्तै दिन्छु जुन यो सिम्बल छ त्यो सिम्बललाई हामीले इन्टिग्रल भन्छ यसलाई हामीले पढ्दा इन्टिग्रल अफ एक्स विथ रेस्पेक्ट टु एक्स भन्छ यसलाई हामीले पढ्दा के भन्छ अरे इन्टिग्रल अफ एक्स विथ रेस्पेक्ट टु एक्स पर्छ एन्ड डेफिनाइट इन्टिग्रल्स त के हो त भन्दाखेरि चाहिँ डेफिनाइट इन्टिग्रल्सको चाहिँ अप्पर लिमिट र लोवर लिमिट हुन्छ जस्तै यो लोवर लिमिट 0 भनेदेखि अप्पर लिमिट हाम्रो 1 हुन्छ एन्ड एक्स डिएक्स वेरएज इन्डिफिनाइट इन्टिग्रल्सको त हाम्रो के हुँदैन लोवर लिमिट र के हुँदैन अप्पर लिमिट हाम्रो हुँदैन सो मैले भनिहालेँ इन्टिग्रल क्यालकुलसले दुई भागमा बाँडेको छ एउटा इन्डिफिनाइट इन्टिग्रल्स अर्को बुझ्यो डेफिनाइट इन्टिग्रल्स सो इन्डिफिनाइट इन्टिग्रल्सलाई हामीले यसरी लेख्नु पनि सक्छ इन्टिग्रेसन अफ एक्स डिएक्स सो यसलाई हामीले लोवर लिमिट र अप्पर लिमिट डेफिनाइट इन्टिग्रल्सको हाम्रो हुन्छ सो अब यो इन्टिग्रेसन जुन हामीले पढ्दैछौँ त्यो इन्टिग्रेसन त किन युज भयो त अथवा किन चाहिन्छ वाइ वी निड इन्टिग्रेसन भन्दाखेरि चाहिँ जस्तै अब हामीलाई इन्टिग्रेसन किन चाहिन्छ त भन्दाखेरि कुनै एउटा कर्व छ अरे त्यो कर्वले चाहिँ रिजन बाउन्डेड बाई द कर्व चाहिँ कति हो अथवा रिजन बाउन्डेड बाई द कर्वको एरिया कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि त हाम्रो इन्टिग्रेसनको जरुरत पर्छ त्यो त हाम्रो कसले निकाल्छ डेफिनाइट इन्टिग्रल्सले निकाल्छ कुनै एउटा कर्वले चाहिँ रिजन बाउन्डेड बाई द कर्वको एरिया कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि हामीले केबाट निकाल्छ डेफिनाइट इन्टिग्रल्सबाट हामीले निकाल्छौँ वेरएज इन्डिफिनाइट इन्टिग्रल्स चाहिँ हाम्रो के हुन्छ यसको चाहिँ एन्टी डेरिभेटिभ भनेको चाहिँ के पनि भन्छ हामीले इन्डिफिनाइट इन्टिग्रल्स भनेर हामीले अघि नै पढ्यौँ जस्तै यसको इक्जाम्पल म दिँदैछु एकजना मान्छेले यहाँनिर त के छ अरे पानी छ अरे उसले यहाँ एउटा ढुङ्गा फ्याँक्यो अरे यसरी एउटा पानीमा यसरी ढुङ्गा फ्याँक्यो अरे भनेदेखि त्यो जुन ढुङ्गा फ्याँक्यो त्यसको रिजन बाउन्डेड बाई द कर्व जुन यहाँ उसले ढुङ्गा फ्याँक्यो त्यो एउटा कर्व बन्यो त्यो रिजन बाउन्डेड बाई द कर्व चाहिँ कति हो त त्यो निकाल्नु पऱ्यो भने हाम्रो के को जरुरत पर्दो रहेछ इन्टिग्रेसनको हामीलाई जरुरत पर्छ यति मात्रै होइन जस्तै म एउटा इक्जाम्पल दिन्छु जस्तै मैले घरमा 10 केजी राइस लिएर आएँ अरे यदि मैले घरमा
10 केजी राइस लिएर आएँ अरे अब राइस त मैले कस्तो प्रकारले भन्दाखेरि चाहिँ सब अब दोकानमा म गएँ 10 केजी राइस ल्याउनु एन्ड सबै दोकानबाट मैले के गरेँ डिफ्रेन्ट भेराइटिजको राइस त मैले एक एक मुठी गरेर 10 केजी बनाएर त मैले के गरेँ घरमा राइस लिएर आएँ सबै भेराइटिजको के चामलबाट त मैले एक एक मुठी गरेर त मैले के ल्याएँ घरमा 10 केजी राइस लिएर आएँ अब त्यो जुन मैले डिफ्रेन्ट भेराइटिजको राइस ल्याएँ अब त्यसको प्राइस पनि डिफ्रेन्टै छ सो अब मैले लिएर आएँ भनेदेखि त्यसमा प्राइस त कति पर्यो यसको हामीलाई 10 केजी राइसको दाम कति पर्यो प्राइस कति पर्यो भन्दाखेरि चाहिँ मैले के गर्नु पर्यो जुन फर्स्ट एक मुठी जुन चामल लिएर आएँ त्यसको मैले के गर्छु त्यसको वेट नाप्छु तर त्यसको रेट कति छ प्राइस कति छ त्यो के गर्छु मल्टिप्लाई गर्छु फेरि अर्को बोराको चामल जुन मैले लिएको छु त्यसको पनि मैले के गर्छु रेट त्यो बोराको प्राइस कति छ र त्यसको वेट नाप्छु वेट र रेट नाप्छु त्यसको पनि प्राइस निकाल्छु त्यहाँदेखि त्यसरी नै मैले त अब गर्दा के हुन्छ त्यसको इन्फाइनाइट हुन्छ हामीलाई एकदमै के पर्छ साह्रो पर्छ त्यो सल्भ गर्नु किनभने अब मैले डिफ्रेन्ट भेराइटिजको चामल लिएको छु त्यसको वेट नाप्नु पऱ्यो फेरि रेटले मल्टिप्लाई गर्नु फेरि अर्कोको वेट नाप्नु पऱ्यो फेरि रेटले मल्टिप्लाई गर्नु पऱ्यो फेरि लास्टमा हामीले के गर्नु पऱ्यो जोड्नु पऱ्यो अब हामीलाई एकदमै साह्रो पर्छ किनभने त्यो त इन्फाइनाइट हुन्छ नि त चामल 10 केजी चामल त इन्फाइनाइट हुन्छ सो त्यो गर्नु चाहिँ एकदमै साह्रो पर्छ त्यति बेला हाम्रो के को जरुरत पर्छ इन्टिग्रेसनको हाम्रो जरुरत पर्छ अब कतिवटा कम्पनीजहरू बिजनेसम्यानहरूले के गर्छ भन्दाखेरि फ्युचरमा बिजनेसमा उसको प्रेडिक्ट गर्नु अथवा फ्युचरमा प्रेडिक्ट गर्नु जस्तै प्रफिट हुन्छ या लस हुन्छ त्यो प्रेडिक्ट गर्नु पनि हाम्रो के हुन्छ इन्टिग्रेसनको हाम्रो जरुरत पर्छ सो अब हामीले बुझिहाल्यौँ क्याल्कुलस भनेको के हो र डिफरेन्शियल क्याल्कुलस भनेको पनि हामीले बुझ्यौँ सो इन्टिग्रल क्याल्कुलस बुझ्यौँ इन्टिग्रल क्याल्कुलस त दुई भागमा बाँडेको छ इन्डिफिनाइट इन्टिग्रल्स र डेफिनाइट इन्टिग्रल्स र इन्टिग्रेसन अब हामीलाई केमा युज हुन्छ भनेर पनि हामीले बुझ्यौँ र अब हामी प्रब्लमहरू गर्छौँ अब यो जुन हाम्रो आजको टपिक छ इन्डिफिनाइट इन्टिग्रल्सको त्यसबाट हामीले अब क्वेसनहरू गर्छौँ प्रब्लमहरू गर्छौँ अब हामी चाहिँ इन्डिफिनाइट इन्टिग्रल्सको चाहिँ के गर्छौँ भन्दाखेरि यो प्रब्लम्सहरू त हामीले प्रिभियस इयरको सल्भ गर्छौँ प्रिभियस इयरको क्वेसनहरू हामीले सल्भ गर्छौँ किनभनेदेखिको इन्डिफिनाइट इन्टिग्रल्स एकदमै भास्ट सिलेबस छ यसमा हेऱ्यौँ भनेदेखिको हाम्रो इन्टिग्रेसन बाई पार्ट्स छ यो इन्डिफिनाइट इन्टिग्रल्सभित्र मेथड अफ सब्स्टिट्युसन छ र अर्को इन्टिग्रल अफ सम स्पेसल फङ्सन छ अब यो हामीले इन्डिफिनाइट इन्टिग्रल्स गऱ्यौँ भनेकोदेखि हामीलाई 1 मन्थ जति लाग्छ त्यसैले मेरोमा प्रिभियस इयरको क्वेसनहरू छ जुन चाहिँ एचएसमा आएको छ सो हामी आज चाहिँ के गर्छौँ प्रिभियस इयरको क्वेसनहरू के गर्छौँ हामीले सल्भ गर्नेछौँ न अब हामी 2015 को क्वेसन गर्छौँ जुन चाहिँ एचएस एक्जाममा आएको छ इभालुएट इन्टिग्रेसन अफ साइन रुट एक्स डिएक्स जुन चाहिँ 2 मार्क्सको हाम्रो आएको छ 2015 मा सो यसलाई हामीले सल्भ गर्दा पहिला हामीले गर्छौँ लेट यो जुन रुट एक्स छ त्यसलाई हामीले रुट एक्स इक्वल्स टु टी गरिदिन्छौँ पहिला हामीले के गर्छौँ रुट एक्सलाई हामीले पहिला लेट टी गर्छौँ देन आफ्टर हामी यसलाई डिफ्रेन्सिएटिङ गर्छौँ टेकिङ डिफ्रेन्सियल अब हामीले दुईपट्टि डिफ्रेन्सियल गर्छौँ फर्स्टमा हामीले गरेर लेट रुट एक्स इक्वल्स टु टी देन आफ्टर टेकिङ डिफ्रेन्सियल दुईपट्टि हामी डिफ्रेन्सियल गर्छौँ अब रुट एक्सको डिफ्रेन्सियल अथवा डेरिभेटिभ कति हुन्छ त भन्दाखेरि 1/2 रुट एक्स जुन हामीले क्लास 11 मा हामीले पढिसकेको छौँ एन्ड डिटीको उता टीको डिटी भयो एन्ड रुट एक्सको हाम्रो डेरिभेटिभ कति हुन्छ अरे 1/2 रुट एक्स डिएक्स एन्ड उता डिटी हामीले जुन क्लास 11 मा पढेको छौँ यो सो नाउ dx इक्वल्स टु 2 रुट एक्सलाई हामीले उता लगिदिन्छौँ सो आयो 2 रुट एक्स डिटी और dx इक्वल्स टु 2 रुट एक्सको जग्गामा हामीले के लेखिदिन्छौँ यो टी लेखिदिन्छौँ टी यहाँ अलरेडी हाम्रो छ डिटी सो नाउ अब हामी माथि जान्छौँ यी क्वेसनमा सो लेख्छौँ इन्टिग्रल एन्ड साइनको साइन लेख्छौँ एन्ड रुट एक्स भनेको हामीले कति मानेको छौँ टी मानेको छौँ सो रुट एक्सको जग्गामा टी लेखिदिन्छौँ अब यहाँ छ हाम्रो डिएक्स सो डिएक्सको भेल्यु आएको छ हाम्रो 2t dt सो मैले 2 बार लेख्दै कन्स्ट्यान्ट सो 2t dt यसरी लेख्दै सो के गर्यो मैले साइनको साइन लेखेँ रुट एक्सलाई हामीले टी गर्यौँ एन्ड डिएक्सको भेल्यु 2t dt सो नाउ यहाँदेखि त हाम्रो के गर्छौँ भनेदेखि इन्टिग्रेसन बाई पार्ट्सको हामीले फर्मुला युज गर्छौँ जुन छ uv dx and u integral of first function so u integral of second function dx
and whole integral of dx and u integral of v dx and by dx. So हामीले integration by parts को हामीले formula use गर्छौं. So uv dx को u integration of second function whole integration of derivative first function a second function and by dx को formula हामीले use गर्छौं. So अब यहाँ हामीले formula use गर्छौं. हामीले जुन छ यो t त्यसलाई हामीले फर्स्ट फंक्शन हामीले मान्नु पर्छ and sin t लाई हामीले सेकेन्ड फंक्शन मान्नु पर्छ. So formula t sin of t dt minus whole integration of dy dt and t sin of t dt and by whole dt हामीले integration by parts को formula use गर्यौं. So यहाँ चाहिँ 2 and first function integral of second function minus whole integral of first function second function and by dt. So or 2 t and integral of sin t भनेको त हाम्रो फर्मुला हुन्छ माइनस cos of t minus whole integral of dt यो भनेको हामीलाई थाहा छ 1 हो and integral of sin t भनेको minus cos t and minus into minus त यो के भयो प्लस भयो. So cos of t and by dt. So now or and 2 minus t cos of t plus and integral of cos of t त हुन्छ हाम्रो sin of t by plus c. So now अब हामीले के गर्नु छ substitute the value of t. So t को जग्गामा हामीले भेल्यु हाल्छ t को. So 2 minus t भनेको हाम्रो भेल्यु कति छ root of x. So root of x लेखिदिन्छ and cos and t भनेको कति छ फेरि root of x and plus sin and t को भेल्यु कति छ फेरि root of x plus c. So this is your answer. So यसमा हामीले के गर्यौं भन्दाखेरि फर्स्टमा हामीले गर्यौं root x लाई हामीले t लेट गर्यौं देन आफ्टर के गर्यौं टेकिङ डिफरेन्शियल गर्यौं दुईपटै हामीले डिफरेन्शियल गर्यौं. जस्तै root x को डेरिभेटिभ हुन्छ 1/2 root x dx and dt उता dt. So then after 2 root x उता गयो 2 root x dt भयो. then के गर्यो हामीले यो root x को जग्गामा हामीले के भेल्यु लेख्यौं root x को जग्गामा के लेख्यौं t लेख्दियौं नि root x को भेल्यु हामीले t लेख्दियौं. So now के गर्यौं यहाँ माथि गयौं now and sin को sin लेख्यौं root x भनेको के गर्यो t गर्यो and dx को यो भेल्यु लेख्दियौं 2t dt and now हामीले यहाँ देखि के गर्यौं यो जुन छ integration by parts को यो फर्मुला हामीले युज गर्दियौं. So u v and u v and by dt. So integral of sin t भनेको minus cos t and यो प्लस त कसरी आयो त भन्दाखेरि integral of sin t भनेको minus cos t. So त्यो माइनस ले यो माइनस त के भयो प्लस हुँदाखेरि कति आयो cos t and by dt. So now 2 minus t cos t सेम लेख्यौं प्लस and cos of t भनेको कति हो sin of t plus c. So अब यहाँ के गर्यो हामीले t को भ्यालु पुट गर्दियौं. So यो थियो 2015 को क्वेशन. So अब हामी गर्छौं 2016 को क्वेशन. नाउ अब हामी गर्छौं 2016 जुन एचएस एक्जाम मा आएको छ 2 मार्क्स को. So 2016 को हामी क्वेशन सल्भ गर्छौं. So सल्युसन So पहिला हामीले के गर्छौं त भन्दाखेरि हाम्रो क्वेशन छ integration of 1 by log ex minus 1 by log e to the base x को whole square by dx. So पहिला हामीले यसलाई इंटीग्रल लाई हामीले अलग-अलग छुटाइदिन्छौं 1 by log e to the base x dx minus 1 by log e to the base x को whole square by dx गरिदिन्छ. फर्स्टमा हामीले के गर्यो यो इंटीग्रल लाई हामीले अलग-अलग छुटाइदियौं. सेकेन्ड स्टेपमा के गर्छौं भन्दाखेरि अब मैले यसलाई खाली इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला युज गर्छु किनभनेदेखिको यो आउँछ सो क्यान्सल आउट हुन्छ. सो हामीले यसलाई खाली इंटीग्रेशन बाइ पार्ट्स को जुन यहाँ लेख्दिएको छ फर्मुला है यो फर्मुला फेरि हामीले युज गर्छौं. सो बिफोर युजिङ दिस फर्मुला पहिला हामीले यस्तो गर्छ है u त भइहाल्यो 1 by log e to the base and v त हामीले 1 dx मान्नु पर्छ 1 by log e to the base x हाम्रो होल स्क्वायर सेम लेख्दिन्छ है. अब मैले यसलाई यसरी लेख्न सक्छु है 1 by log e to the base x and 1 dx लेख्न सक्छु किनभने 1 into 1 त 1 नै हुन्छ. सो हामीले यसरी लेख्न सक्छ. किन मैले यसरी लेखे त भन्दाखेरि चाहिँ हामीले यो फर्मुलामा बनाउनको लागि हामीले यसरी लेखे.
सो अब के गर्छ हामीले यसलाई u सम्झिन्छ एन्ड v चाहिँ 1 लाई सम्झिन्छ सो integration by parts को formula log e to the base x u and v dx and 1 त नलेखे पनि भयो and whole integration of d by dx आयो फेरि कति आयो 1 by log e to the base x minus integration of dx and by the whole d of x so यसलाई हामीले के गरे integration by parts को formula लेखे u v minus whole integration of derivative of u minus v by the whole dx लेखे and बाहिरको यो जुन छ त्यसलाई हामीले सेम लेख्छौँ नि integration of 1 by log e to the base x को whole square t square हामीले सेम लेख्यौँ so next step integral of dx भनेको हाम्रो हुन्छ x log e to the base x सेम लेख्दै integration of dx भनेको हाम्रो हुन्छ भ्यालु x so log e to the base मैले सेम लेख्दै and minus so अब यसको डेरिभेटिभ and डेरिभेटिभ गर्नु भन्दा पहिला मैले यसलाई के लेख्दिन्छु log e to the base x लाई मैले माथि लेख्दिन्छु यो 1 by log e to the base x छ so यो log e to the base x माथि जाँदाखेरि के भएर जान्छ -1 भएर जान्छ so यो इन्टु है इन्टु and यो कति आयो x and whole बाहिर कति छ dx लेखे and minus last को हामीले सेम पनि लेख्छौँ 1 by log e to the base x को whole square d of x लेख्छौँ so यसलाई हामीले uv को फर्मुला हाल्यौँ पहिला u v minus derivative whole integration of derivative of u and into v and के गर्यौँ बाहिर dx minus यो हामीले उता सेम लेख्यौँ so now or x by log e to the base x minus अब हामीले यसलाई डेरिभेटिभ गर्नुपर्छ सो डेरिभेटिभ यसलाई गर्दाखेरि यसलाई हामीले x सम्झिनु पर्यो माथिकोलाई -1 द्याट इज n हामीले डेरिभेटिभको फर्मुला युज हुन्छ d by dx x to the power n को फर्मुला युज हुन्छ यो जुन हामीले क्लास 11 मै पढेको छौं सो यसलाई युज गर्दा यसको फर्मुला हुन्छ n x to the power n -1 यो फर्मुला त हामीले यहाँ युज गर्छौं x लाई हामीले केलाई सम्झिन्छौं log e to the base x लाई हामीले x सम्झिन्छौं सो यसलाई x सम्झ्यो भनेदेखि फर्मुला हुन्छ n भनेको -1 छ n x to the power n -1 into फेरि डेरिभेटिभ अफ log e to the base x को डेरिभेटिभ हुन्छ सो log e to the base x को डेरिभेटिभ हुन्छ 1 by x and अलरेडी यहाँ कति छ x छ and dx and उताको हामीले सेम लेख्छौँ 1 by log e to the base x को होल स्क्वायर d of x सेम लेख्छौँ सो यसलाई हामीले डेरिभेटिभ गर्दा के गर्यो भने n x to the power n -1 into फेरि डेरिभेटिभ अफ log x हुन्छ डेरिभेटिभ log x भनेको कति हो 1 by x and फेरि यहाँ अलरेडी हामीले यो x छ यही x and dx बाहिर उताको हामीले सेम लेख्छौँ सो नाउ यो x र x काटिहालेँ सो आयो x by log e to the base x यो भयो माइनस इन्टु माइनस कति हुन्छ प्लस एन्ड बाहिर आयो 1 by log e to the base x को होल स्क्वायर d of x यो कसरी आयो भन्दाखेरि यो माइनस इन्टु माइनस त प्लस भइहाल्यो सो यो हुन्छ log e to the base x को -2 हुन्छ माथि पावर त्यो -2 तल जाँदाखेरि यसरी +2 भएर जान्छ सो उताको हामीले सेम लेख्छौँ 1 by log e to the base x को होल स्क्वायर d of x लेख्छ अब यो हाम्रो सेम आयो सो यसलाई हामीले के गरिदिन्छौँ क्यान्सल आउट गरिदिन्छौँ सो or x by log e to the base x plus c त्यही भयो हाम्रो एन्सर सो फेरि एकपल्ट हेरौँ के गरे हाम्रो यो जुन छ क्वेसन इन्टिग्रल अफ 1 by log e to the base x minus 1 by log e to the base x को होल स्क्वायर dx जुन छ त्यसलाई पहिला हामीले के गर्यौँ अलग अलग छुट्याइदियौँ यसलाई हामीले अलगै छुट्याइदियौँ यसलाई हामीले अलगै छुट्याइदियौँ सो देन के गर्यौँ यसलाई मैले के गरेँ वो इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला युज गर्नुपर्छ u v को सो मैले यसलाई के गरेँ u सम्झेँ एन्ड v त मैले 1 लाई सम्झेँ किनभने 1 into 1 त सेम 1 नै आउँछ सो हामीले लेख्न सक्छौँ यसरी सो उताको हामीले सेम लेखेँ सो नाउ हामीले यसलाई u सम्झिन्छौँ एन्ड यसलाई हामीले 1 dx लाई v सम्झिन्छौँ सो u v माइनस होल इन्टिग्रल अफ डेरिभेटिभ अफ u एन्ड इन्टु फेरि यो के भयो v फेरि बाई dx माइनस उताको हामीले सेम लेखिदियौँ सो यो भयो इन्टिग्रल अफ dx भनेको x हुन्छ सेम लेख्यौँ माइनस यसलाई मैले के गरेँ पहिला माथि गएँ माथि जाँदा के भएर गयो -1 भएर गयो एन्ड इन्टिग्रल अफ dx कति हुन्छ x यो बाहिरको dx सेम लेखेँ माइनस यो उता हामीले सेम लेख्यौँ देन आफ्टर x by log e to the base x
सो यो हामीले कुन चाहिँ फर्मुला युज गर्यौं यो डेरिभेटिभको फर्मुला युज गर्यौं n x to the power n minus 1 को सो यहाँ लेख्छ सही n x to the power n minus 1 फेरि इन्टु फेरि डेरिभेटिभ हुन्छ यो log x को डेरिभेटिभ log x भनेको 1 by x एन्ड अलरेडी यहाँ x छ सो x dx सो उताको हाम्रो सेम x क्यान्सल आउट सो यो भयो माइनस इन्टु माइनस हाम्रो यहाँ प्लस भयो सो यो हुन्छ log e to the base x minus 2 हुन्छ सो यो minus 2 तल जाँदाखेरि plus 2 भएर जान्छ है एन्ड उताको हाम्रो सेम लेख्छौं सो यो हाम्रो यो के भयो क्यान्सल आउट भयो सो x by log e to the base x plus c त भयो हाम्रो एन्सर्स अब हामी गर्छौं 2017 बाट 2 मार्क्स को क्वेशन आएको सो म यहाँ लेखेको छु इभ्यालुएट इंटीग्रल अफ cos x minus cos 2x by 1 minus cos x dx यो चाहिँ 2017 मा 2 मार्क्स का आएको छ अघि भर्खर हामीले गर्यौं 2015 को र 16 को सो नाउ 2017 सो सल्युसन पहिलालाई हामीले यसरी लेख्नु पर्छ इंटीग्रल अफ cos x एन्ड यो जुन cos 2x छ त्यसलाई हामीले लेख्छौं 2 cos square x minus 1 लेखिदिन्छौं and 1 minus cos x cos 2x को हामीले फर्मुला लेखिदिन्छौं 2 cos square x minus 1 जुन त हामीले क्लास 11 मै ट्रिगोनोमेट्रीमा पढेको छौं यो फर्मुला अब cos 2x को अरु पनि फर्मुलाहरु हुन्छ cos square x minus sin square x त्यो फर्मुलाहरु पनि हुन्छ तर हामीले युज गर्नु पर्यो 2 cos square x minus 1 किनभने देखिन अरु फर्मुला के हुँदैन यो सल्भ हुँदैन त्यसैकारण हामीले यो फर्मुला युज गर्छौं सो नेक्स्ट स्टेप cos of x minus 2 cos square of x and then minus into minus के भयो plus 1 and divided by 1 minus cos of x d of x so or next step अब के गर्छ नेक्स्ट स्टेपमा हामीले भन्दाखेरि माथिबाट जुन छ त्यहाँबाट हामीले माइनस कमन निकाल्दिन्छौं सो माइनस कमन निकाल्दा 2 cos square x so minus cos of x minus 1 divided by 1 minus cos of x so minus common निकाल्दा सबै साइन चेन्ज हुन्छ सो यो minus 2 cos square x plus 2 cos square x भयो and plus cos x के भयो minus cos x and plus 1 के भयो minus 1 भयो सो मुनि हामीले सेम लेख्यौं 1 minus cos x सेम लेख्यौं by dx सो or minus 2 cos square x अब के गर्छौं त भन्दाखेरि यसलाई त हामीले के गर्छौं रिजल्भ इन्टु फ्याक्टर गर्छौं जुन हामीले क्लास 10 मा सिकिसकेका छौं सो यो minus cos x लाई हामीले यसरी लेखिदिन्छौं minus 2 cos of x plus cos of x and minus 1 उताको सेम लेखिदिन्छौं सो 1 minus cos of x d of x यो हामीलाई थाहा छ क्लास 10 मा नै हामीले यसरी पढिसकेका छौं रिजल्भ इन्टु फ्याक्टर सो नेक्स्ट स्टेप हामीले यो दुईटाबाट कमन निकाल्छौं कमन छ 2 cos of x and भित्र आयो cos of x minus 1 and यो दुईटामा कमन छैन सो हामीले 1 निकाल्छौं कमन सो भित्र आयो cos of x minus 1 and divided by 1 minus cos of x यता बाहिर d of x so now अब हामीले के गर्छौं cos of x minus cos of x कमन छ सो यसलाई हामीले एउटा लेखिदिन्छौं cos of x minus 1 सो अर्को आयो उफ्रियो 2 cos of x plus 1 हामीले अर्को ब्र्याकेटमा लेख्छौं 2 cos of x plus 1 and बाहिर छ तल छ 1 minus cos of x d of x हामीले यसरी लेखिदिन्छौं सो अब यहाँ हेरौं भन्दैकिनको cos of x minus 1 1 minus cos of x सेम छ तर के छ अपोजिट साइन छ सो अब हामीले यसलाई के गर्छ त भन्दाखेरि यो जुन माइनस छ त्यो माइनसले यसलाई के गर्छ मल्टिप्लाई गरिदिन्छ सो मल्टिप्लाई गर्दा 1 minus cos of x भयो एन्ड उता सेम छ 2 cos of x plus 1 and divided by 1 minus cos of x d of x हामीले यसरी लेखिदिन्छौं यो माइनस चाहिँ के गर्यौं हामीले यो भित्रको साइन चेन्ज गर्दियौं minus 1 थियो plus 1 भयो and cos of x के भयो यहाँ प्लस थियो भने प्लस के भयो माइनस भयो सो नाउ यो क्यान्सल आउट भयो सो अब हामीले यसलाई इन्डिभिजुअल इन्टिग्रेसन छुटाइदियौं 2 integration of cos of x d of x plus यता के भयो 1 d of x so next 2 and integration of cos of x हामीलाई थाहा छ कति हो sin of x and plus d of x कति हो x plus c so this is your answer so फेरि एकपल्ट हेरौं हामीले कसरी सल्भ गरेछौं भनेर सो इभ्यालुएट cos of x minus 2 cos x 1 minus cos x dx छ पहिला हामीले के गर्यौं भन्दा cos 2x को हामीले फर्मुला हाल्दियौं 2 cos square x minus 1 को फर्मुला हाल्दियौं सो आफ्टर दैट हामीले यहाँबाट साइन के भयो चेन्ज भयो माइनस इन्टु माइनस माइनस इन्टु प्लस माइनस सो माइनस इन्टु माइनस प्लस भयो देन नेक्स्ट स्टेपमा हामीले माथिबाट के गर्यौं माइनस कमन निकाल्दियौं माइनस कमन निकाल्दा के भयो यो माइनस प्लस भयो
यो प्लस थियो माइनस भयो यो प्लस थियो माइनस भयो अनि मुनि सेम सो नेक्स्ट स्टेप हामीले यहाँनिर के गर्यौँ मिडल टर्म ब्रेक गर्यौँ सो माइनस cos x लाई हामीले के गर्यौँ -2 cos x प्लस cos x बनाइदियौँ -1 सेम लेख्यौँ सो नेक्स्ट स्टेपमा हामीले के गर्यौँ यहाँ दुईटाबाट कमन निकाल्दियौँ सो यताबाट पनि हामीले कमन निकाल्दियौँ सो यो दुईटा सेम आयो हामीले एउटामा लेख्यौँ अब यहाँ हेर्दाखेरि यो दुईटा सेम छ तर अपोजिट साइन छ सो के गर्यौँ यसले यो माइनसले भित्र मल्टिप्लाई गरिदियौँ यो -1 के भयो +1 भयो एन्ड यो प्लस cos x के भयो -cos x भयो सो उता सेम लेख्यौँ एन्ड यो दुईटा क्यान्सल आउट भयो सो यता आयो हामी इन्टिग्रेसन अलग्गै छुट्याइदिउँ देन आफ्टर हामीले फर्मुला लेख्यौँ सो न अब हामी गर्छौँ 2018 जुन इन्डिफाइनाइट इन्टिग्रल्सबाट आएको यो क्वेसन भर्खरमा त हामीले गऱ्यौँ 2015 बाट 2 मार्क्सको क्वेसन 16 को पनि गऱ्यौँ 17 को पनि भर्खर हामीले गऱ्यौँ सो नाउ 2018 जुन चाहिँ इन्डिफाइनाइट इन्टिग्रल्सबाट आएको क्वेसन सो नाउ सल्युसन सो पहिला हामीले यसलाई सल्भ गर्दाखेरि पहिला हामीले गर्छौँ लेट x e⁻x लाई हामीले पहिला लेट t गरिदिनुपर्छ सो यो जुन तलको छ x e⁻x लाई हामीले t गरिदिनुपर्छ किन हामीले t गर्दियो भन्दाखेरि हामी जब डिफ्रेन्सिएसन गर्छौँ त्यति बेला हाम्रो के आउँछ माथिको भ्यालु आउँछ सो टेकिङ डिफ्रेन्सियल सो टेकिङ डिफ्रेन्सियल हामीले दुईपट्टि डिफ्रेन्सियल जब गर्छौँ अब हामीले के गर्दछ माथिको भ्यालु पाउँछौँ सो यसलाई हामीले uv को फर्मुला हाल्छौँ जुन छ हामीले क्लास 11 मै पढिसकेका छौँ uv को फर्मुला u डेरिभेटिभ अफ v प्लस v इन्टु डेरिभेटिभ अफ u जुन छ यो फर्मुला जुन हामीले क्लास 11 मै पढेको छौँ त्यो फर्मुला हामीले युज गर्छौँ सो नाउ यसलाई हामीले u सम्झिनु पर्यो यसलाई हामीले v सम्झिनु पर्यो सो u डेरिभेटिभ अफ v e⁻x को डेरिभेटिभ कति हुन्छ e⁻x हुन्छ हामीलाई थाहा छ डेरिभेटिभ अफ e⁻x भनेको e⁻x नै हो सो अब हामीले यहाँ uv को फर्मुला हाल्छ u डेरिभेटिभ अफ v e⁻x को e⁻x हुन्छ एन्ड प्लस e⁻x एन्ड डेरिभेटिभ अफ x कति हुन्छ 1 हुन्छ सो बाहिर होल d अफ x एन्ड उता dt हामीले यसलाई के गर्यौँ uv को हामीले फर्मुला हाल्यौँ सो नाउ यहाँबाट e⁻x हामीले कमन निकाल्छौँ भित्र आउँछ x + 1 d अफ x इक्वल्स टु dt सो यो भनेको के हो हाम्रो यहाँ माथि छ यो भनेको कति आएछ हाम्रो भ्यालु dt आयो सो माथि जान्छ नाउ यो जुन छ माथि भनेको हाम्रो कति आएको छ भ्यालु dt एन्ड बाई cos स्क्वायर एन्ड यसको भनेको हामीले के गरेछ लेट t गरेको छौँ सो माथिको हाम्रो भ्यालु आएको छ dt एन्ड cos स्क्वायर एन्ड x e⁻x भनेको कति छ भ्यालु t छ हामी t लेखिदिन्छौँ सो जब cos माथि जान्छ के भएर जान्छ sec स्क्वायर t dt भएर जान्छ sec स्क्वायर t dt भएर जान्छ एन्ड हामीलाई थाहा छ sec स्क्वायर t को इन्टिग्रेसन हुन्छ tan of t प्लस c सो tan t को बेला हामीले पुट गरिदिन्छ tan भनेको कति t भनेको कति छ x e⁻x प्लस c सो दिस इज योर एन्सर सो हेरौँ हामीले फर्स्ट के गर्यौँ पहिला हामीले के गर्यौँ यो तल x e⁻x लाई हामीले t लेट गर्यौँ देन आफ्टर हामीले डिफ्रेन्सिएसन गर्यौँ uv को फर्मुला u डेरिभेटिभ अफ v e⁻x को e⁻x हुन्छ प्लस e⁻x एन्ड डेरिभेटिभ अफ x कति हुन्छ 1 हुन्छ एन्ड बाहिर dx इक्वल्स टु dt एन्ड आफ्टर द्याट हामीले e⁻x कमन निकाल्छौँ सो भित्र आउँछ x + 1 dx इक्वल्स टु dt एन्ड हामी माथि जान्छौँ यो भनेको कति आयो बेला हाम्रो dt सो यहाँ dt लेखिदिन्छौँ एन्ड मुनि आयो cos स्क्वायर एन्ड यो भनेको कति छ t सो cos स्क्वायर t माथि जाँदा sec स्क्वायर t भएर जान्छ एन्ड त्यो tan of t एन्ड प्लस c सो tan x e⁻x प्लस c सो अब मैले जति पनि इन्डिफाइनाइट इन्टिग्रल्सको यो प्रब्लमहरू गर्दैछु त्यसमा हामीले मैले के गर्दैछु प्लस c लेख्दैछु अब मैले किन प्लस c लेखेँ त मैले अब हेरौँ है अघि मैले 2015 को गऱ्यौँ 16 17 गऱ्यौँ एन्ड 2018 को गर्दा जहाँ पनि मैले के लेख्दैछु यो c लेख्दैछु अब त्यो c भनेको त के हो त त्यो भन्दा हुँदै त्यो c लाई त हामीले आर्बिट्रेरी कन्स्ट्यान्ट भन्छ सो जस्ट म इक्जाम्पल दिँदैछु यो c मैले किन लेख्दैछु भन्दाखेरि सपोज एउटा फङ्सन छ अरे y = sin of x फङ्सन छ अरे भनेदेखिको यसलाई हामीले जब डेरिभेटिभ गर्छौँ हामीले पाउँछौँ dy/dx = cos of x पाउँछ त्यसरी नै
अर्को फंक्सन y इक्वल्स टु sin x प्लस 1 छ अरे त्यसलाई पनि हामीले डेरिभेटिभ गर्यौं भनेदेखि dy by dx sin x को cos x हुन्छ 1 को के हुन्छ 0 हुन्छ डेरिभेटिभ कन्स्ट्यान्ट हामीलाई थाहा छ 0 सो त्यसरी नै अर्को फंक्सन छ अरे y इक्वल्स टु sin x प्लस 2 छ अरे भनेदेखि यसको पनि हामीले डेरिभेटिभ गर्यौं भनेदेखि के आउँछ cos x खाली आउँछ किन भनेदेखिको 2 त कति हुन्छ डेरिभेटिभ अफ 2 कति हुन्छ 0 हुन्छ किनभने डेरिभेटिभ अफ कन्स्ट्यान्ट हामीलाई थाहा छ 2 के हो 0 हो भनेर थाहा छ सो त्यसरी नै अरु पनि आउँदै जान्छ अब हेरौं भनेदेखि फेरि यसलाई नै हामीले इन्टिग्रेसन गर्यौं भनेदेखि जस्तै इन्टिग्रेसन अफ cos of x d of x हैन इन्टिग्रेसन अफ यो cos of x dx जुन छ त्यसलाई हामीले फेरि इन्टिग्रेसन नै गर्यौं भनेदेखि हाम्रो इन्टिग्रेसन अफ cos x को हाम्रो छ फर्मुला sin of x प्लस c लेखेको पाउँछौं जति पनि यो जुन इन्डिफिनाइट इन्टिग्रल्स छ त्यसमा जति पनि फर्मुलाजहरु हेर्नु भनेदेखि हामीले प्लस c लेखेको पाउँछौं किन प्लस c लेखेको रहेछ त भन्दाखेरि चाहिँ जस्तै अब यहाँ हेरौं y cos sin x थियो त्यसमा पनि हाम्रो cos x आयो फेरि अर्को फंक्सन थियो y cos sin x प्लस 1 थियो त्यतिबेला पनि हाम्रो cos x आयो फेरि 2 मा पनि हाम्रो त्यसै आयो फेरि त्यसरी हुँदै जान्छ प्लस 3 प्लस 4 मा पनि हाम्रो के आउँछ cos x आउँदै जान्छ सो यो c ले त के गर्दो रहेछ यो जुन c छ आर्बिट्रेरी कन्स्ट्यान्ट त्यसले त यो सबै फ्यामिलीलाई के गर्दो रहेछ रिप्रेजेन्ट गर्दो रहेछ सो 1 2 3 सबैलाई रिप्रेजेन्ट गर्दो रहेछ सो नाउ अब हामी गर्दैछौं 2015 को क्वेशन जुन 4 मार्क्स को आएको छ भर्खरमा त हामीले 2015 16 17 18 को हामीले जुन इन्डिफिनाइट इन्टिग्रल्स बाट आएको थियो आजको हाम्रो टपिक त्यो हामीले सल्भ गर्यौं सो नाउ 2015 को गर्दैछौं फेरि त्यो चाहिँ 4 मार्क्स को अब हामीले 2019 को हामीले गरेनौं किन भन्दैखिनको 2019 मा चाहिँ हाम्रो इन्डिफिनाइट इन्टिग्रल्स बाट क्वेशन आएर हाम्रो डेफिनाइट इन्टिग्रल्स बाट हाम्रो 2 मार्क्स को आएको थियो सो हामीले गरेनौं किन भन्दैखिन आजको हाम्रो टपिक इन्डिफिनाइट इन्टिग्रल्स छ So now 2015 को evaluate 2 to the power x dx and whole under root 4 to the power x minus 2 to the power x plus 2 plus 5 जुन चाहिँ हाम्रो 4 मार्क्स को आएको छ सो यसलाई सल्भ गर्दा पहिला हामीले गर्छौं इंटीग्रेशन अफ 2 to the power x d of x and by and 4 to the power x जुन छ त्यसलाई हामीले लेख्छौं 2 to the power 2 minus 2 to the power x and यसलाई हामीले लेख्न सक्छौं 2 स्क्वायर प्लस 5 लेखिदिन्छौं सो पहिला के गरे हामीले 4 लाई मैले 2 स्क्वायर लेखे एन्ड माइनस यसलाई हामीले जुन हामीले पढेको छौं इन्डिसेसमा सो यसलाई हामीले लेख्छौं 2 to the power x डट 2 स्क्वायर लेख्न सक्छौं प्लस 5 लेख्यौं सो नाउ 2 to the power x d of x बाइ यसलाई मैले यसरी लेख्न सक्छु 2 to the power x एन्ड यो जुन स्क्वायर छ त्यसलाई मैले यसरी बाहिर लेख्दै सो यसलाई मैले के लेख्दै 2 to the power x भित्र लेखे एन्ड यो जुन 2 छ त्यसलाई हामीले के गरे बाहिर लेखे माइनस एन्ड यो जुन छ 2 स्क्वायर भनेको कति हो 4 डट 2 to the power x प्लस 5 लेखिदे सो के गरे हामीले एन्ड 2 to the power 2x लाई मैले लेखे 2 to the power x एन्ड 2 मैले बाहिर लेखे माइनस एन्ड 2 स्क्वायर भनेको 4 हो एन्ड डट 2 to the power x एन्ड प्लस 5 को हामीले 5 लेख्यौं सो नाउ नेक्स्ट स्टेपमा हामीले गर्छौं लेट गरिदिन्छौं नेक्स्ट स्टेपमा हामीले लेट 2 to the power x इक्वल्स टु हामीले t लेट गरिदिन्छौं किन लेट t गरेको आफ्टर डिफरेन्शियल हाम्रो यहाँ माथिको पाउँछौं सो टेकिङ डिफरेन्शियल हामीले दुईपट्टि डेरिभेटिभ गर्दिँदाखेरि 2 to the power x दैट मीन्स a to the power x को फर्मुला युज हुन्छ d by dx a to the power x को फर्मुला युज हुन्छ जुन छ a to the power x log e to the base a को हाम्रो फर्मुला हुन्छ जुन हामीले क्लास 11 मा पढिसकेको छौं सो त्यो फर्मुला युज गरौँ 2 to the power x log e to the base 2 d of x equals to dt so now 2 to the power x dx equals to यो जुन log e to the base 2 छ त्यसलाई हामीले लेखिदिन्छौं तल 1 by log e to the base 2 एन्ड उता छ dt हामीले यसरी लेखिदिन्छौं फर्स्टमा के गरे हामीले यो जुन छ 2 to the power x dx एन्ड यो तलकोलाई हामीले के गर्यौं 4 लाई 2 स्क्वायर गर्दियौं एन्ड यसलाई हामीले यसरी लेख्यौं सो यो 2 स्क्वायर भनेको 4 हो एन्ड यसलाई हामीले 2 to the power x बाहिर के गर्यौं 2 गर्दियौं एन्ड नेक्स्ट स्टेपमा हामीले गर्यौं लेट 2 to the power x equals to t देन आफ्टर टेकिङ डिफरेन्शियल यसलाई हामीले डेरिभेटिभ गर्दियौं डेरिभेटिभ अफ a to the power x को फर्मुला युज हुन्छ जुन यहाँ लेखेको छ d by dx a to the power x भनेको चाहिँ a to the power log e to the base a को हाम्रो फर्मुला युज हुन्छ सो नाउ log e to the base x लाई हामीले तल जादियौं सो नाउ अब हामीले माथि भ्यालु पुट गर्छौं सो नाउ एन्ड 2 to the power x dx भनेको हाम्रो भ्यालु आएको छ 1 by log e to the base 2 dt
सो 1 by log e to the base लाई हामीले बाहिर लेख्दियौँ 1 by log e to the base 2 लाई मैले बाहिर लेख्दिएँ होल इन्टिग्रेसन अफ dt 2 to the power x dx भनेको हाम्रो कति छ भ्यालु 1 by log e to the base dt मैले लेखेँ 1 by log e to the base x 2 लाई मैले बाहिर लेख्दिएँ dt एन्ड बाई सो यहाँ चाहिँ यो भनेको कति छ हाम्रो 2 to the power x स्क्वायर भनेको कति हामीले लेट गरेको छौँ t सो आयो t स्क्वायर माइनस 4 को 4 एन्ड 2 to the power x भनेको कति छ t प्लस 5 सो के गर्यो हामीले भ्यालु यहाँ हाल्दियौँ 2 to the power x dx को भ्यालु 1 by log e to the base dt एन्ड आयो t स्क्वायर माइनस 4t प्लस 5 हामीले लेट गर्यौँ सो नाउ 1 by log e to the base 2 by dt अब हामीले यहाँ के गर्छौँ त भन्दाखेरि हामीले यहाँ यस्तो गर्नुपर्छ सो t स्क्वायर माइनस एन्ड 4 लाई मैले एकछिन यस्तो गरेँ छोपिदिएँ भने a स्क्वायर माइनस 2a भनेको t एन्ड b 4 छ भनेदेखि मैले 2 बनाइदिएँ सो फर्मुलामा मैले बनाइदिएँ a स्क्वायर माइनस 2ab त मैले 2 लाई सम्झेँ एन्ड प्लस के हुन्छ b स्क्वायर मैले यसलाई के गर्दै 4 लाई यसरी बनाइदिएँ 2t2 यो फर्मुलामा मैले बनाइदिएँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर 2 स्क्वायर भनेको कति हो 4 तर हाम्रो यहाँ त कति छ 5 छ 2 स्क्वायर भनेको कति हो 2 स्क्वायर भनेको 4 हो तर हाम्रो यहाँ कति छ भ्यालु 5 छ सो यहाँ मैले के गरेँ प्लस 1 गरिदिएँ सो अर 1 by log e to the base 2 एन्ड dt बाई अब यो भनेको कति हो a माइनस b होल स्क्वायर हामीलाई थाहा छ फर्मुला a माइनस b होल स्क्वायर a माइनस b को होल स्क्वायर प्लस एन्ड यो 1 लाई पनि मैले स्क्वायर लेख्नु सक्छौँ किनभनेदेखि हामीले फर्मुलामा बनाउनु पर्यो यसलाई लेखेँ a माइनस b होल स्क्वायर प्लस यो 1 लाई मैले 1 स्क्वायर लेख्नु सक्छौँ सो नाउ अब हाम्रो फर्मुला युज हुँदैछ यहाँ यो कुन चाहिँ फर्मुला युज हुँदैछ भन्दाखेरि चाहिँ d by dx अंडर रूट एक्स स्क्वायर प्लस माइनस ए स्क्वायर को फर्मुला यूज हुँदैछ यसको फर्मुला हुन्छ लग एक्स प्लस अंडर रूट एक्स स्क्वायर प्लस माइनस ए स्क्वायर प्लस सी यो फर्मुला हाम्रो यूज हुन्छ यहाँ एक्स त हामीले टी माइनस 2 लाई हामीले सम्झिनु पर्यो सो नाउ लग टी माइनस 2 प्लस अंडर रूट एक्स स्क्वायर प्लस ए स्क्वायर टी माइनस 2 होल स्क्वायर प्लस 1 स्क्वायर that is 1 plus c हामीले योलाई उयो फर्मुलामा हाल्दियौँ लग x भनेको t minus 2 प्लस अंडर रूट x स्क्वायर प्लस 1 प्लस c हामीले यसरी लेख्दियौँ सो नाउ सब्स्टिट्युट द भ्यालु 1 by log e to the base 2 log and t भनेको हाम्रो कति छ भ्यालु 2 to the power x सो t को जग्गामा लेख्छ 2 to the power x minus 2 प्लस अंडर रूट टी को जम्मा लेख्छ 2 to the power x minus 2 को होल स्क्वायर प्लस 1 सो ब्रैकेट प्लस c सो दिस इज योर एन्सर अझै यहाँ पनि हामीले अझै सल्भ गर्दा पनि हुन्छ यसलाई नेक्स्ट स्टेप पनि अझै हामीले फर्दर गर्न सक्छौँ a minus b होल स्क्वायर को फर्मुला a स्क्वायर minus 2ab plus b स्क्वायर हामीले अझै सल्भ गर्न सक्छौँ नभए हामीले यतिकै राख्न पनि सक्छौँ सो यसमा हामीले के देख्यौँ भन्दाखेरि फर्स्टमा हामीले के गर्यौँ यसलाई 4 लाई हामीले 2 स्क्वायर बनाइदियौँ यसलाई हामीले यसरी लेख्यौँ 2 to the power x dot 2 square so next step में क्या करें 2 to the power x लेकिन ये square line लेकिन करें बाहर लेकिन and ये 2 square line में 4 बना दे dot 2 to the power x से 5 so next step में हमने करें let 2 to the power x equals to t taking differential ये formula a to the power x log e to the base a को formula ये a to the power x को differential rather so log e to the base तलब गए dx and so now यहाँ ये हमें ये 2 to the power x dx को यहाँ लेख दिन्छ 1 by log e to the base 2 dt सो यो भनेको आयो t स्क्वायर माइनस 4t प्लस 5 सो नेक्स्ट स्टेपमा गरे यसलाई 4t लाई मैले कस्तो बनाएँ a स्क्वायर माइनस 2ab b2 लाई सम्झे किनभने 2 2 जा 4 आउँछ एन्ड प्लस b स्क्वायर एन्ड 2 स्क्वायर भनेको त 4 हो हाम्रोमा कति छ 5 छ सो प्लस 1 लेख्दै नेक्स्ट स्टेप यो भनेको फर्मुला a माइनस b होल स्क्वायर सो a माइनस b होल स्क्वायर फर्मुला लेखेँ
एन्ड नेक्स्ट स्टेप के गरेँ हामीले यो फर्मुला लगाएँ एन्ड आफ्टर द्याट सब्स्टिट्युट द भ्यालु अफ टी गरेँ सो यो थियो हाम्रो 2015 को 4 मार्क्सको क्वेसन हामीले आज के गर्यौँ भन्दाखेरि 2015 को 16, 17, 18 को 2 मार्क्सको क्वेसन गर्यौँ जुन इन्डेफिनाइट इन्टरभल्सबाट आएको थियो एन्ड 2015 कै नै हामीले 4 मार्क्सको पनि गर्यौँ एन्ड 2000 हामीले 19 को गरेनौँ किनभनेदेखिको 19 बाट इन्डेफिनाइट इन्टरभल्सबाट कुनै पनि 2 मार्क्सको आएको थिएन किनभने त्यो 19 मात्रै डेफिनाइट इन्टरभल्सबाट आएको थियो 2 मार्क्सको क्वेसन सो नाउ आज हामी यति नै गर्छौँ सो नानीहरूले यो जति पनि पढाए त्यो राम्रोसँगले सिक्नुपर्छ किनभनेदेखिको हामीले एकपल्ट खालि सिक्छौँ म्याथ्स हैन एकपल्ट सिकेर के हुन्छ एकपल्ट सिक्छौँ हामीले जान्दछौँ भनेर त्यतिकै छोडिदिन्छौँ तर एक हप्ता बाद त्यही म्याथ्स हामीले गर्नु पर्यो भने हामीले बिर्सिन्छौँ त्यसै कारण नानीहरूले चाहिँ म्याथ्सलाई के गर्नुपर्छ पुरा प्र्याक्टिस गर्नुपर्छ जसमा कि पछिसम्म नै नबिर्सोस् सो आजको लागि यति नै भन्दै धन्यवाद Good morning, dear student. Myself, Dipesh Chhetri, RKSP Boys Higher Secondary School, Darjeeling, assistant teacher. Right? I'm with the same chapter, that is income from house property. Right? Income from house property. Koi chapters related यो थर्ड भिडियोज हो अलिकति मैले पहिला नै भनेको थिएँ टाइम लाग्छ अलिकति यसलाई एलाबोरेट पाराले बुझ्नुपर्छ किनभने फ्युचरसम्म यसले धेरै कुरोमा सजिलो हुन्छ है इफेक्ट पार्छ र अलिकति यसलाई राम्रो तरिकाले बुझेको बेटर हुन्छ अनि यो अलिकति टाइम लाग्नुको कारण यसले इट्स क्यारी द 20 मार्क्स सो वान च्याप्टर्स एउटै च्याप्टर्सले कति क्यारी गरेको हुन्छ 20 मार्क्स क्यारी गरेको हुन्छ र यसलाई अलिकति हामी टाइम लगाएर सिक्छौँ है अब मैले जति पनि मैले तिमीहरुसँग प्रिभियस भिडियोजहरुमा रिगार्डिङ ट्याक्स है अलिकति मैले पास्टको कुरोहरु पनि तिमीहरुसँग डिस्कस गरे रिभिजन गरे 11 को कुरोहरु पनि तिमीहरुसँग मैले के गरेको छु त्यहाँ रिभिजन गरेको छु हैन अनि इन्कम फ्रम हाउस प्रपर्टीमा चाहिने फ्याक्टर्सहरु कन्डिसन्सहरु वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इज दैट एसेन्शियल कन्डिसन्स है कस्तो प्रपर्टीलाई चाहिँ प्रपर्टीबाट आएको इन्कमलाई चाहिँ इन्कम फ्रम हाउस प्रपर्टी भन्छ धेरैवटा प्रपर्टीजहरु हुन्छ है तर कतिवटा प्रपर्टीजै देख्छ देख्नु त बिल्डिङको कन्स्ट्रक्सन्स बिल्डिङ नै हुन्छ त्यसको स्ट्रक्चर्सहरु सबै कुरो प्रपर्टीसँग नै मिल्छ तर पनि त्यो प्रपर्टीबाट कमाएकोहरुलाई हामी के भन्न सकिँदैन इन्कम फ्रम हाउस प्रपर्टी भन्न सकिँदैन यो कुराहरु तिमीहरूले याद गर्नु पर्यो हैन अनि त्यसमा के कुरोले डिस्टिङ्स हुन्छ यो प्रपर्टीको इन्कमलाई चाहिँ इन्कम फ्रम हाउस प्रपर्टी भनिन्छ भने यो प्रपर्टीकोलाई चाहिँ हामीले इन्कम फ्रम अदर सोर्सेस अथवा इन्कम फ्रम बिजनेस एन्ड प्रोफेसन्स भन्ने कुराहरु मैले तिमीहरुसँग प्रिभियस भिडियोसमा डिस्कस गरिसकेको छु है र मलाई लाग्छ त्यो प्रिभियस भिडियोसमा चाहिँ म लास्ट फेजमा आएर अड्केको छु दैट इज एनुअल भ्याल्यु very important factors very important भन्दा पनि important factors for this chapter annual value चाहिँ हामीलाई थाहा हुनुपर्छ के हो how to compute कसरी निकाल्न सक्छौं हामीले annual value भनेको के हो that means the property को yearly valuations कति छ किनभने इन्कम ट्याक्स डिपार्टमेन्टले त इन्कम ट्याक्सले जब तिम्रो ट्याक्स इम्पोज गर्छ भने रेन्टमा गर्छ भन्ने कुरा आएन र उले के हेर्छ भन्दा उले सबभन्दा नम्बर 1 कुरा के हेर्छ एनुअल भ्याल्यु हेर्छ एनुअल भ्याल्यु प्रपर्टीको जति छ त्यो माथि नै उले ट्याक्स के गरेको हुन्छ इम्पोज गरेको हुन्छ अनि त्यही हामी ट्याक्स तिर्छौं भने त्यो हाउस प्रपर्टीको अगेन्स्टमा हामीले ट्याक्स तिरेको हामी बुझ्छौं है त्यो कारणले गर्दा हामीले एनुअल भ्याल्यु चाहिँ बुझ्नु छ एनुअल भ्याल्यु एउटा फर्मुला छ है यो फर्मुलाबाट चाहिँ हामीले के निकाल्न सक्छौं तिम्रो एनुअल भ्याल्यु निकाल्न सक्छौं अब हामी अलिकति प्र्याक्टिकल पटि गएको छौं है त्यो कारणले गर्दा अब अलिकति ध्यान लगाएर कपीहरुमा भिडियोजहरु हेर्दै हैन सारेको चाहिँ राम्रो हुन्छ किनभने अब हामी फर्मुला एउटा सिस्टम फर्म्याटमा हामी जाँदै छौं है जुन चाहिँ फर्म्याटमा चाहिँ हामी के निकाल्न सक्छौं इन्कम फ्रम हाउस प्रपर्टी निकाल्न सक्छौं हामी एनुअल भ्याल्यु खोजेर एनुअल भ्याल्युमा ट्याक्स इम्पोज हुन्छ हामी अब त्यहाँबाट सकियो इन्कम फ्रम हाउस प्रपर्टी सकियो भन्नु मिल्दैन त्यो गलत हुन्छ किनभने यो च्याप्टरले के खोजेको भन्दा यो च्याप्टरले चाहिँ तिम्रो इन्कम फ्रम हाउस प्रपर्टी खोजेको टोटल इन्कम अफ दैट प्रपर्टी खोजेको खाली एनुअल भ्याल्यु निकालेर ट्याक्स इम्पोज भयो अनि त्यसमा ट्याक्स तिर्यो भन्दैमा अथवा त्यस्तो हुन्छ भन्दैमा हामीले अरु कुरो छोड्नु चाहिँ हुँदैन
हामीले यो च्याप्टरमा के फाइन्ड आउट गरेको भन्दा इन्कम फ्रम हाउस प्रपर्टी पढेको सिम्पल फर्मुलामा बुझ्नुपर्छ एकदमै सिम्पलमा हामीले कुनै पनि प्रपर्टीको टोटल इन्कम निकाल्नुको लागि चाहिँ फर्स्ट वी नो एनुअल भ्यालु अफ द्याट प्रपर्टी हामीलाई पहिला के थाहा हुनुपर्छ भन्दा त्यो प्रपर्टीको एनुअल भ्यालु थाहा हुनुपर्छ र एनुअल भ्यालु निकाल्ने चाहिँ एउटा फर्म्याट एउटा फर्मुला छ है जुन चाहिँ फर्मुलामा अब हामी आज हाल्छौँ अनि त्यहाँबाट चाहिँ हामी के निकाल्नु सिक्छौँ एनुअल भ्यालु निकाल्नु सिक्छौँ है जब हामी एनुअल भ्यालु निकाल्नु सिक्छौँ त्यहाँबाट त्यसको मैले भनिहालेँ कतिवटा अझै सिस्टम छ अझै कतिवटा त्यहाँनिर रुल्स छ होइन फर्म्याटमा लेस र एडहरू आइटम्स छ त्यो गरिसकेपछि हामी टोटल इन्कम फ्रम हाउस प्रपर्टी निकाल्छौँ तर फर्स्ट हामीलाई थाहा हुनुपर्ने चाहिँ के हो एनुअल भ्यालु हो है अब हेरौँ है फर्म्याट राम्ररी मैले फर्म्याटमा के लेखेको छु भन्दा कम्प्युटेसन्स अफ इन्कम फ्रम हाउस प्रपर्टी कम्प्युटेसन्स अफ इन्कम फ्रम हाउस प्रपर्टी मैले के लेखेको छु कम्प्युटेसन्स अफ एनुअल भ्यालु लेखेको छुइनँ डोन्ट बी कन्फ्युज्ड मैले के लेखेँ भन्दा कम्प्युटेसन्स अफ इन्कम फ्रम हाउस प्रपर्टी कुनै एउटा प्रपर्टीको हामीले के निकाल्दैछ इन्कम निकाल्दैछ द्याट इज द टोटल इन्कम निकाल्दैछ अन्त वाट इज द्याट फर्मुला अथवा वाट इज द्याट सिस्टम टु कम्प्युटेट द इन्कम फ्रम हाउस प्रपर्टी कुनै पनि प्रपर्टीको इन्कमलाई हामीले खोज्नुको लागि त्यो वाट आर द सिस्टम है के छ त्यसको भन्दाखेरि यहाँनिर तिमीहरूले देख्छौ मैले एउटा फर्म्याट ड्रन गरेको छु है र फर्म्याटमा फर्स्टमा मैले पर्टिकुलर्स दिएको छु र यहाँनिर मैले अमाउन्ट दिएको छु अनि यहाँनिर पनि मैले के दिएको छु अमाउन्ट दिएको छु राम्ररी बुझ्नु है मैले के निकाल्दैछु वाट आई फाउन्ड द्याट भन्दा इन्कम फ्रम हाउस प्रपर्टी निकाल्दैछु मैले अनि त्यो निकाल्ने एउटा सिस्टम छ त्यो सिस्टम मैले तिमीहरूलाई यहाँ देखा पर्दै तिमीहरूले देखिरहेको छौ र यसलाई आज हामी राम्रो तरिकाले बुझौँ यो जब हामी एकपल्ट पर्फेक्ट बुझ्छौँ नि कुनै पनि सम्स जब हामीलाई दिइसकेपछि चाहिँ यो ठाउँमा इम्प्लिमेन्टेसन्स गर्नु मात्र पर्छ कुनै एक्स्ट्रा हामीले खोजिरहनु पर्दैन जब चाहिँ हामीले यो जब क्लियर कन्सेप्ट हुन्छ नि डिडक्सन्स लोकल ट्याक्स जिएभी देख्दैछौ यहाँनिर धेरैवटा पोइन्ट्सहरू देख्दैछौ नि यो पोइन्ट्स चाहिँ एक एकवटा पोइन्ट्स चाहिँ तिमीले मजाले बुझेको छौ भने चाहिँ अब नेक्स्टमा चाहिँ म जब तिमीलाई क्वेसन्स दिन्छु नि त्यति बेला तिमीले यो फर्म्याटमा खाली फिलिङ द ब्ल्याङ्क्स भरेको जस्तो मात्र हुन्छ केही तिमीलाई साह्रै पर्दैन त्यो कारणले गर्दा एक एकवटा कुरा माइनरली बुझेको हुनुपर्छ आई एम स्टार्टेड विथ पर्टिकुलर्स है यो सबैलाई थाहा छ अमाउन्ट अनि अमाउन्ट द्याट इज अ फर्म्याट एउटा फर्म्याट हो है यो फर्म्याटभित्र चाहिँ हामीले के निकाल्नुपर्छ भन्दा इन्कम फ्रम हाउस प्रपर्टी निकाल्नुपर्छ फर्स्ट थिङ इज द्याट जिएभी फर्स्ट वी फाइन्ड द्याट जिएभी ग्रस एनुअल भ्याल्यु जिएभी भनेको ग्रस एनुअल भ्याल्यु हामीले फर्स्ट के निकाल्नुपर्छ भन्दा जिएभी सर्ट फर्ममा जिएभी निकाल्नुपर्छ ग्रस एनुअल भ्याल्यु अब जिएभी निकाल्नुको लागि हामीलाई फेरि अर्को फर्म्याटको जरुरी पर्छ जिएभी निकाल्नुको लागि हामीलाई फेरि अर्को फर्म्याटको के पर्छ जरुरी पर्छ जबसम्म हामी जिएभी निकाल्दैनौँ नि तबसम्म यो ओह्रालो हामी जानु नै सक्दैनौँ जबसम्म हामी जिएभी मिन्स ग्रस एनुअल भ्याल्यु फाइन्ड आउट गर्दैनौँ नि यो जुन चाहिँ मुनिको जति पनि तिमीले देख्दैछौ आइटम्सहरू कोही एड भएको छ कोही लेस भएको छ त्यो हामी जानै सक्दैनौँ भन्नुको निम्ति जिएभी इज अ भेरी इम्पोर्टेन्ट पार्ट फर कम्प्लिसन द इन्कम फ्रम हाउस प्रपर्टी फर फाइन्ड आउट द इन्कम फ्रम हाउस प्रपर्टी इन्कम फ्रम हाउस प्रपर्टी निकाल्नुको लागि ग्रस एनुअल भ्यालु त एकदमै इम्पोर्टेन्ट रहेछ अब ग्रस एनुअल भ्यालु त कसरी निकाल्ने त है ग्रस एनुअल भ्यालु चाहिँ कसरी निकाल्ने त भन्दा त्यसको लगत्तै मैले यहाँनिर एउटा फर्म्याट बनाएको छु फर फाइन्डिङ वाट इज फाइन्डिङ द्याट वी फाइन्ड दिस अब हामी यहाँ एउटा फर्म्याट डिस्कसन गर्छौँ अनि यो डिस्कसन गरेको फर्म्याटबाट त वी फाइन्ड द्याट हामी यो पाउँछौँ अनि जति पाउँछौँ त्यसलाई लगेर हामी ठिक जग्गामा अमाउन्ट कलममा हाल्छौँ अनि रेस्ट इन्फर्मेसन्सहरू क्वेसन्समा हुन्छ त्यसलाई पुट गर्छौँ आफ्टर द्याट वी गट दिस इन्कम फ्रम हाउस प्रपर्टी इज भेरी सिम्पल तर मैले अघि भनिहालेँ पोइन्ट्सहरू चाहिँ तिमीहरूले यो कतिवटा वर्ड्सहरू चाहिँ तिमीहरूले के गर्नुपर्छ बुझ्नुपर्छ ओके सो फर्स्ट वी फाइन्ड आउट द्याट जिएभी द्याट इज ग्रस एनुअल भ्यालु हामीले यो निकाल्नुपर्छ है अब यो निकाल्नुको लागि हेर यो निकाल्नुको लागि यहाँ मैले के गरेको छु भन्दा यो निकाल्नुको लागि यहाँ मैले एउटा फर्म्याट रेडी गरेको छु सी जिएभी कसरी निकाल्नु अनि जब हामीले टोटल जिएभी पाउँछौँ नि त्यो जिएभीलाई लगेर चाहिँ हामी यो फर्म्याटमा हाल्छौँ द्याट इज अ सिस्टम यो सिस्टम हो तिमी भोलिको दिनमा थर्ड इयर मास्टर्स जे पनि गर्छौ ट्याक्सेसनमा जिम्मे प्रोसेस गर्छौ भने द्याट इज अ सिस्टम एन्ड द्याट इज अ फर्म्याट
सो फर्स्ट वी नो द्याट जिएबी है हाउ टु कम्प्युट द जिएबी अब हामी जान्छौँ लेट्स सी अब यहाँ मैले के लेखेँ भन्दा क्यालकुलेसन अफ जिएबी द्याट मिन्स हामीलाई ग्रस एनुअल भ्यालुको एकदमै खाँचो छ ग्रस एनुअल भ्यालुको हामीलाई के छ एकदमै खाँचो छ र ग्रस एनुअल भ्यालु निकाल्नुको लागि चाहिँ मैले के गरेको छु भन्दा स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 चारवटा स्टेपलाई कम्पेयर गरेको छु मैले स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 चारवटा स्टेपलाई कम्पेयर गरेर मैले जिएबी फाइन्ड आउट गरेको छु अनि यहाँ जे आउँछ त्यसलाई म यहाँ लगेर हाल्छु त्यसपछि हाम्रो हिसाब सजिलोसँग अघि बढ्दै जान्छ तर अब स्टेप 1 के हो त्यो बुझ्नु पर्यो नि त स्टेप 2 के हो त्यो बुझ्नु पर्यो स्टेप 3 के हो अनि स्टेप 4 के हो त्यो कुरो बुझ्नु पर्यो के को लागि बुझेको वाइ वी अन्डरस्ट्यान्ड स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 भनेर कसैले तिमीलाई प्रश्न गर्छ भने स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 हामीलाई बुझ्नु एकदमै इम्पोर्टेन्ट छ किन भन्दा हामीले जबसम्म त्यो स्टेप्सहरू बुझ्दैनौँ नि तबसम्म हामी जिएबी पाउँदैनौँ अब यदि जिएबी पाएनौँ भने नि सम्स मैले भनिहालेँ कुनै तरिकाले अघि बढ्नु सक्दैन त्यो कारणले गर्दा हामीलाई जिएबीको जरुरी पर्छ अब जिएबीको लागि मैले स्टेप 1 मा के लेखेँ फर्स्ट ट्राई टु अन्डरस्ट्यान्ड बुझ्ने प्रयास गर स्टेप 1 मा मैले के लेखेँ भन्दा स्टेप 1 ले मलाई के दिन्छ भन्दा क्यालकुलेसन अफ रिजनेबल एक्सेप्टेड रेन्ट क्यालकुलेसन अफ रिजनेबल एक्सेप्टेड रेन्ट क्यालकुलेसन्स अफ रिजनेबल एक्सेप्टेड रेन्ट द्याट मिन्स सर्ट फर्ममा हो भने चाहिँ आरइआर खोज भन्दैछ स्टेप 1 मा चाहिँ के खोज भन्दैछ भन्दा रिजनेबल एक्सेप्टेड रेन्ट खोज भन्दैछ त्यसलाई सर्ट फर्ममा चाहिँ के हुन्छ आरइआर भनेपछि स्टेप 1 ले के दिन्छ भनेर तिमीलाई कसैले प्रश्न गर्छ भने तिमीले बुझ्नु पर्यो स्टेप 1 ले चाहिँ हामीलाई आरइआर दिन्छ द्याट इज रिजनेबल एक्सेप्टेड रेन्ट अब रिजनेबल एक्सेप्टेड रेन्ट खोज्नुको लागि चाहिँ के कुरोहरू हुनुपर्छ वाट आर द फ्याक्टर्स है त्यो फ्याक्टर्सहरूले गर्दाखेरि चाहिँ आरइआर पाउँछ भन्ने कुरामा चाहिँ हामी बुझौँ स्टेप 1 ले हामीलाई क्यालकुलेसन अफ रिजनेबल एक्सेप्टेड रेन्ट दिन्छ भने द्याट मिन्स आरइआर दिन्छ भने त्यसको निम्ति क्वेसन्समा के हुनुपर्दो रहेछ त त्यसको निम्ति क्वेसन्समा के हुनुपर्दो रहेछ त भन्दा त्यसको निम्ति क्वेसन्समा नम्बर 1 मा हुनुपर्दो रहेछ ग्रस म्युनिसिपल भ्याल्यु नम्बर 1 मा हुनुपर्ने रहेछ ग्रस म्युनिसिपल भ्याल्यु नम्बर 2 मा हुनुपर्ने रहेछ फियर रेन्ट यहाँसम्म मात्र जान्छु म अहिले म यहाँसम्म मात्र जान्छु म यहाँ स्ट्यान्डर्ड रेन्ट म अहिले काटिदिन्छु नर्मल एउटा सिम्पल ल्याङ्ग्वेजमा बुझ्नुको निम्ति हामीलाई आरइआर खोज्नुको निम्ति रिजनेबल एक्सेप्टेड रेन्ट खोज्नुको निम्ति स्टेप 1 भन्दो रहेछ अनि स्टेप 1 ले आरइआर दिँदो रहेछ अनि आरइआर खोज्नुको निम्ति चाहिँ हामीलाई दुईटा कुरोको एकदमै अनिवार्य पर्दो रहेछ क्वेसन्समा द्याट इज ग्रस म्युनिसिपल भ्याल्यु एन्ड फियर रेन्ट हुनुपर्ने रहेछ है यो दुईटा चाहिँ हाम्रोमा एकदमै हुनुपर्ने रहेछ स्टेप 1 को लागि अब यो दुईटा भयो अरे सपोज मानिलियो ग्रस म्युनिसिपल भ्याल्यु चाहिँ कति आरे 30 लाख आरे राम्रो बुझ है ग्रस म्युनिसिपल भ्याल्यु चाहिँ कति आरे 30 लाख आरे अनि बी मा फियर रेन्ट अलिकति सानो लेख्छु म त्यो कारणले गर्दा प्रब्लम होला तर पनि मैले भनिदिँदैछु त्यो कारणले गर्दा रिपिट गरेर हेर ग्रस म्युनिसिपल भ्याल्यु मानिलिएन क्वेसन्समा 30 लाख दिए है फियर रेन्ट मानिलियो 25 लाख दिए अरे अब यो दुईटाको एउटा आन्सर्स पाउनै पर्छ त्यो आन्सर्सलाई चाहिँ भन्छ आरइआर यो दुईटामा जे पाउँछ नि द्याट इज नोन एज आरइआर त्यसलाई के भनिन्छ रिजनेबल एक्सेप्टेड रेन्ट भनिन्छ सो यो दुईटामा चाहिँ केलाई म फाइनल आन्सर मान्छु भन्दा चाहिँ ए र बीलाई म कम्पेयर गर्छु ए र बीलाई म के गर्छु कम्पेयर गर्छु ए र बीलाई कम्पेयर गर्दा जुन चाहिँ ठुलो आउँछ नि हायर आउँछ नि त्यसलाई नै म फाइनल आन्सर मान्छु त्यसलाई नै म के मान्छु फाइनल आन्सर मान्छु फेरि म भन्दैछु स्टेप 1 ले आरइआर खोज भन्दैछ अब आरइआर कसरी खोज्छु भन्दा म ए र बीलाई कम्पेयर गर्छु ए मा छ 30 लाख अनि बी मा छ 25 लाख अब यो दुईटालाई म कम्पेयर गर्छु दुईजनामा ए र बीमा कम्पेयर गर्दा कुन चाहिँ ठुलो हुन्छ कुन चाहिँ हायर पाउँछु द्याट मिन्स मैले यसमा कुन चाहिँ हायर पाएँ भन्दा ग्रस म्युनिसिपल भ्याल्यु 30 लाख देखेँ अनि फियर रेन्ट 25 लाख देखेँ भन्नुको मतलब यो दुईटामा सबसे ठुलो को रहेछ भन्दा 30 लाख रहेछ म त्यसो भने 30 लाखलाई आरइआर मान्छु त्यसो भने म यो 30 लाखलाई के मान्छु आरइआर मान्छु भन्नुको मतलब स्टेप 1 मा के खोज्नुपर्ने रहेछ आरइआर खोज्नुपर्ने रहेछ आरइआर कसरी खोज्दो रहेछ भन्दा
एमा ग्रस म्युनिसिपल भ्यालु र बीमा फेयर रेन्टमा कम्पेयर गर्नुपर्दो रहेछ अनि कम्पेयर गर्दा जो ठुलो हुन्छ त्यसलाई नै के मानिन्दो रहेछ रिजनेबल एक्सेप्टेड रेन्ट मानिने रहेछ र यो 30 र 25 मा कम्पेयर गरे 30 लाखले जित्यो र मैले 30 लाख RER माने फाइनल आन्सर यो कुरा बुझ्नु पर्यो है अब यो एउटा फाइनल आन्सर हुन्छ तर क्वेशन्समा कोही बेला सी मा आउँछ सी चाहिँ के हो भन्दा स्ट्यान्डर्ड रेन्ट मानिलियो 24 लाख मानिलियो के गर 24 लाख भन्नुको मतलब अब अघिसम्म त स्ट्यान्डर्ड रेन्ट नहुँदाखेरि त एकदमै सजिलो थियो नि ए र बीलाई कम्पेयर गर्थ्यो जुन चाहिँ ठुलो हुन्थ्यो त्यसलाई नै के मान्थ्यो RER मान्थ्यो त्यो चाहिँ कति बेला भन्दा त्यो सी थिएन नि त अब सी आयो नि सी आएपछि कन्डिसन चेन्ज हुन्छ सी आयो नि क्वेशन्समा यो होइन फेरि क्वेशन्समा सी जहिले पनि हुन्छ भन्ने होइन सी रेयर केसेसमा हुन्छ तर हुनु चाहिँ हुन्छ क्वेशन्समा आउँछ अब यदि सी छैन भने त एकदमै सजिलो भयो ए र बीलाई कम्पेयर गर्छौ जुन चाहिँ ठुलो हुन्छ त्यसलाई फाइनल RER मान्छौ है त्यो त बुझिहाल्यौ तर अब सी आयो सी मिन्स स्ट्यान्डर्ड रेन्ट आयो अब स्ट्यान्डर्ड रेन्ट चाहिँ 24 लाख आयो अब यति बेला चाहिँ के गर्नु त फेरि तीनटालाई चाहिँ कसरी कम्पेयर गर्नु त भन्छौ भने त्यति बेला तिमीले केही गर्नु पर्दैन ए र बीलाई कम्पेयर गर्दा कुन चाहिँ ठुलो आएको थियो भन्दा 30 लाख ठुलो आएको थियो है अब त्यो 30 लाखलाई चाहिँ फेरि सी सँग कम्पेयर गर सी के छ 24 लाख छ ए के छ 30 लाख छ अब यस्तो केसमा चाहिँ स्ट्यान्डर्ड रेन्ट चाहिँ जहिले पनि नि सानो हुनुपर्छ सानो हो भने चाहिँ RER चाहिँ नि स्ट्यान्डर्ड रेन्ट हुन्छ राम्ररी बुझ ABC आएपछि के गर्नु त सी नहुँदा त एकदमै सजिलो थियो ए र बीलाई कम्पेयर गर्थ्यो जुन चाहिँ ठुलो हुन्थ्यो त्यो RER हुन्थ्यो है तर ABC आएपछि त के गर्नु त भन्ने क्वेशन्स आउँछ भने डराउनु पर्दैन ABC आयो भने केही फरक हुँदैन पहिला ए र बीलाई कम्पेयर गर तिमीले एकदमै ए र बीलाई कम्पेयर गर 30 लाख ए नै ठुलो आउँछ अब त्यो ए र त्यो सीलाई कम्पेयर गर त्यो ए र त्यो सीलाई के गर कम्पेयर गर सी सानो छ भने त्यो लेख्नुपर्छ यदि सी त्यही ए भन्दा ठुलो छ भने ए नै लेख्नुपर्छ र जहिले पनि सी चाहिँ के हुनुपर्छ सानो हुनुपर्छ भनेको मतलब सानो अमाउन्ट हुनुपर्छ कम्पेयर गर्ने अमाउन्ट भन्दा चाहिँ तिम्रो जुनसँग तिमीले कम्पेयर गर्छौ त्यो भन्दा चाहिँ सी जहिले पनि के हुनुपर्छ सानो हुनुपर्छ यदि सानो छ भने चाहिँ 24 लाख चाहिँ तिम्रो के हुन्छ RER हुन्छ यदि ठुलो छ भने चाहिँ 30 लाख नै तिम्रो के हुन्छ RER हुन्छ एकदमै राम्ररी बुझ म फेरि एकपल्ट रिपिट गरिदिँदैछु यो कुरा है यो कुरा मेजर कुरा हो र म यसलाई फेरि एकपल्ट रिपिट गर्दैछु ए र बी कम्पेयर गर फर्स्ट है 30 लाख ठुलो छ अनि यो 30 लाखलाई फेरि कम्पेयर गर सीसँग है सीसँग कम्पेयर गर्दा के याद गर्नुपर्छ भन्दा चाहिँ सी जहिले पनि कम्पेयरिङ गर्ने पार्ट भन्दा सानो हुनुपर्छ यदि सानो छ भने आन्सर सी भइहाल्छ यदि कम्पेयरिङ जोसँग गर्दैछौ नि त्यो भन्दा चाहिँ सी चाहिँ ठुलो छ भने फेरि ए नै फाइनल आन्सर हुन्छ तर यो दुईटा केसमा चाहिँ कम्पेयरिङ गरे मैले ए र सीलाई र ए र सीलाई कम्पेयर गर्दा त सी के छ सानो भएको कारणले गर्दा 24 लाख नै तिमीले के मान्नुपर्छ RER मान्नुपर्छ द्याट इज फाइनल सो वी गट स्टेप 1 हामीले पायौँ के हो भन्दा रिजनेबल एक्सेप्टेड रेन्ट अनि रिजनेबल एक्सेप्टेड रेन्ट हामीले कति पायौँ 24 लाख रुपियाँ पायौँ स्टेप 1 इज फिनिस्ड डोन्ट कन्फ्युज्ड ABC कम्पेयर गर्दा डोन्ट कन्फ्युज किनभने ए र बी फर्स्ट कम्पेयर गर अनि जुन चाहिँ ठुलो हुन्छ त्यसलाई सीसँग लिएर कम्पेयर गर सी जहिले पनि सानो हुनुपर्छ यदि सी ठुलो छ भने सी विल नट इन्टरटेन हियर त्यति बेला फेरि ए नै यहाँनिर आउँछ तर यो केसमा चाहिँ सी सानो भएको कारणले गर्दा यसलाई के मानिन्छ हामी सी विल बी द फाइनल एन्सर सो वी गट स्टेप 1 है अब मुभ अन टु स्टेप 2 स्टेप 2 एकदमै सजिलो छ मुभ अन टु स्टेप 2 स्टेप 2 मा मैले के लेखेको छु भन्दा एनुअल रेन्ट माइनस अनरियलाइज रेन्ट एनुअल रेन्ट माइनस अनरियलाइज रेन्ट भनेपछि कुनै पनि घर भाडामा गइसकेपछि त्यहाँबाट रेन्ट के हुन्छ रिसिभ्ड हुन्छ त्यहाँबाट रेन्ट के हुन्छ रिसिभ्ड हुन्छ है एकदमै बुझ्नुपर्ने कुरा रेन्ट के हुन्छ रिसिभ्ड हुन्छ अब रेन्ट रिसिभ सँगसँगै मैले यहाँ के लेखेको छु भन्दा माइनस चाहिँ किन लेखेँ भन्दा चाहिँ कोही बेला घरमा मान्छे पनि बसेको हुन्छ
घरमा मान्छे पनि बसेको हुन्छ तर कोही बेला चाहिँ त्यो घरमा बस्ने टेन्डेन्ट भनिन्छ है इन्कम ट्याक्समा चाहिँ टेन्डेन्ट भनिन्छ हैन त्यो घरमा बसेको टेन्डेन्ट जो मान्छे छ उ चाहिँ कहीँ बाहिर जान्छ काम परेर र रेन्टहरू बुझाउने उसले मौका पाउँदैन बुझाउँछ उसको सामानहरू सबै कुरो घरमै छ है उसको सबै कुरो घरमै छ तर उ अनसर्टन केही परेर 2-3 महिना 4 महिनाको लागि उ बाहिर जानु पर्यो भने त्यो टाइममा उसले रेन्ट दिनु पाएन अथवा उसले भने कि म आएर नै तपाईको पे गर्छु है भनेको छ भने दैट रेन्ट विल बी कॉल्ड द अनरियलाइज्ड रेन्ट पाएको छैन नि अनरियलाइज्ड रेन्ट पाउनु पर्ने हो पाएको छैन है भन्नुको मतलब 2000 रुपैयाँ गरेर 2000 रुपैयाँ गरेर 12 महिनाको 24000 रुपैयाँ पाउनु पर्ने हो तर 2 महिनाको त देख छैन रहेछ रेन्ट 4000 पाएको छैन रहेछ भन्नुको मतलब 20000 चाहिँ तिम्रो स्टेप 2 स्टेप 2 चाहिँ तिम्रो के हुन्छ 20000 राम्ररी याद गर्नु स्टेप 2 चाहिँ तिम्रो के हुन्छ 20000 भन्नुको मतलब मानिलिया न 2000 रुपैयाँ रेन्ट गरेर 12 महिनाको 24000 पाउनु पर्ने हो रेन्ट रिसिभ पाउनु पर्ने हो तर त्यहाँ के भयो भन्दा अनरियलाइज रेन्ट भयो भन्नु मतलब पाएन दिन्छ त्यो हैन नदिने हैन दिन्छ तर त्यो वर्ष जुन वर्षको ट्याक्स गरिँदैछ नि त्यो वर्ष चाहिँ रेन्ट पाएन कति पाएन भन्दा 2 महिनाको चाहिँ देख छैन रहेछ कति गरेर 2000 गरेर भन्नु मतलब 4000 दिएको छैन रहेछ 24000 पाउनु पर्ने हो तर 4000 रुपैयाँ दिएको छैन रहेछ सो वी गट द 20000 है सो स्टेप 2 पनि हामीले त्यो प्रकारले फाइन्ड आउट गर्नु सक्छौं रेन्ट रिसिभ माइनस अनरियलाइज रेन्ट रिसिभ माइनस अनरियलाइज रेन्ट गरेपछि हामीले के पाउँछौं स्टेप 2 पाउँछौं है ओके स्टेप 2 पनि भइसकेपछि अब हामी जान्छौं स्टेप 3 मा अब स्टेप 3 त एकदमै सजिलो छ स्टेप 3 पाउनुको लागि त यहाँ तल छ है अलिकति तिमीलाई देख्नुहरुमा प्रब्लम हुन्छ होला र म यहाँ गर्दिन्दै छु है स्टेप 3 त के हो भन्छौ भने नि स्टेप 3 त नि स्टेप 1 अनि 2 लाई नि कम्पेयर गर 1 अनि 2 लाई कम्पेयर गर जुन चाहिँ हायर छ 1 अनि 2 लाई कम्पेयर गर जुन चाहिँ हायर छ नि त्यो नै तिम्रो के हो स्टेप 3 हो एकदमै सजिलो छ स्टेप 1 रिजनेबल एक्सेप्टेड रेन्ट 24 लाख आको छ स्टेप 2 मानिलिए न 20 लाख रुपैयाँ आको छ स्टेप 1 मानिलिए 24 लाख आको छ अनि स्टेप 2 मानिलिए 20 लाख आको छ है 20 लाख आको छ भने तिम्रो यो दुईटालाई के गर कम्पेयर गर अब यो कम्पेयर माइनस हैन नि फेरि कम्पेयर को ठुलो छ त 24 लाख ठुलो हो कि 20 लाख रुपैयाँ ठुलो हो भन्ने दुईटालाई कम्पेयर गर अनि तिमीलाई लाग्छ त के 24000 नै के हो ठुलो हो भनेपछि जुन चाहिँ ठुलो अमाउन्ट हुन्छ त्यसलाई नै तिमीले त्यो अमाउन्टलाई नै तिमीले के मान्नुपर्छ स्टेप 3 मान्नुपर्छ सो स्टेप 3 निकाल्नुको लागि चाहिँ कम्पेयर गर्नुपर्छ स्टेप 1 र स्टेप 2 लाई है अब के कम्पेयर गर्नुपर्छ भन्दा स्टेप 1 मा जति आको छ अनि स्टेप 2 मा जति अमाउन्ट आको छ त्यो दुईटालाई कम्पेयर गर्नुपर्छ अनि त्यो दुईटालाई कम्पेयर गरेकोमा जुन चाहिँ ठुलो हुन्छ दैट इज स्टेप 3 त्यही ठुलो अमाउन्टलाई नै के मान्नुपर्छ स्टेप 3 मान्नु पर्छ है यो पनि सक्यो आफ्टर दैट we left one step that is step 4 अब हामीले के पाउनु पर्छ स्टेप 4 है मानिलियो स्टेप 3 चाहिँ आन्सर्स आको छ आन्सर्स त हैन अमाउन्ट आको छ तिम्रो 24 लाख रुपैयाँ आको छ स्टेप 3 बुझ्यौ होला नि स्टेप 1 र स्टेप 2 लाई कम्पेयर गर्दा निस्किनेलाई त के भनिन्छ स्टेप 3 मानिलियो न स्टेप 3 चाहिँ 24 लाख आको छ है अब स्टेप 4 ले त के माग्छ भन्दा स्टेप 4 ले त के माग्छ भन्दा डिडक्सन घटाउ भन्दैछ मलाई घटाउ स्टेप 4 ले त के भन्दैछ डिडक्सन गर्नु भन्दैछ यो मैले भनेको हैन यो अकॉर्डिंग टु इन्कम ट्याक्स एक्ट 1961 को आधारमा हाउस प्रपर्टी सेक्सन्स 22 देखि लिएर 27 सम्म भित्रको फर्मेट फर्मुलाले भनेको हो स्टेप 4 ले त के भन्दैछ स्टार्टमै भन्दैछ भने मलाई माइनस गर तर के गर भन्दैछ भन्दा भ्याकेन्सी पिरियड के माइनस गर भ्याकेन्सी पिरियड अब भ्याकेन्सी पिरियड भनेको चाहिँ के हो भन्दा चाहिँ 12 महिनामा मानिलियो न 10 महिना चाहिँ तिम्रो घरमा टेन्डेन्ट बस्यो 12 महिनामा 10 महिना चाहिँ तिम्रो घरमा टेन्डेन्ट बस्यो 2 महिना बसेन दैट 2 months तिम्रो रुम के भयो भ्याकेन्ट भयो खाली भयो दैट इज नोन एज भ्याकेन्सी पिरियड त्यसलाई भन्छ भ्याकेन्ट भयो नि
नो इन्कम हेज बिन जेनेरेटेड फ्रम 2 months. 2 मन्थदेखि हामीले इन्कम जेनेरेट गरेको छैनौँ. किन गरेको छैनौँ भन्दा बिकज नो टेन्डेन्ट छैन हैन. टेन्डेन्ट छैन भन्नुको मतलब किरायदार छैन. त्यो कारणले गर्दा हामीले पैसा कमाएको छैनौँ. यदि क्वेशन्समा भ्याकेन्सी पिरियड दिएको छ भने चाहिँ स्टेप 4 मा घटाउनु. मानिलिए न 40,000 त्यही भ्याकेन्सी पिरियड भयो अरे है. स्टेप 4 मा जाँदैछु म. स्टेप 3 त आयो. अब स्टेप 4 ले चाहिँ फर्स्टमा के भन्छ भन्दा डिडक्ट मलाई घटाउनुहोस् अथवा घटाइदिनुहोस्. घटाउ भन्दैछ नि त है. सो डिडक्सन भनेको त माइनस हो र मैले यहाँनिर साइन के गरिदिएँ तिमीलाई माइनसमा हालिदिइरहेको छु. द्याट मिन्स मान्नु कि स्टेप 4 चाहिँ घटाउनु पर्ने कुरो रहेछ भन्ने कुरो बुझ्छ. सो स्टेप 4 चाहिँ घटाउनु पर्ने कुरो. तर के घटाउनुपर्छ भन्दा त्यो भ्याकेन्सी पिरियड के गर्नुपर्छ घटाउनुपर्छ. अब भ्याकेन्सी पिरियड भनेको त मैले भनिहालेँ नि 12 महिना हुन्छ है. 12 महिनामा मानिलिए न 9 महिना चाहिँ तिम्रो घरमा टेन्डेन्ट बस्यो. किरायदार भनिन्छ हैन. भेरी इजी वर्ड्स. किरायदार बस्यो. तर 3 महिना भ्याकेन्ट भयो. द्याट मिन्स नो टेन्डेन्ट छैन. आउँदैन. खाली छ. पैसा पनि छैन. रुम मात्रै छ. इन्कम जेनेरेट भएको छैन. भन्नुको मतलब तिमीलाई कसैले इन्कम सोध्यो भने त तिमीले अनि मेरो घरमा त रेन्टेड घर छ नि म त 12 महिनाको पैसा कमाएँ भन्नु त मूर्ख भयो. त्यहाँ 12 महिनाको पैसा कमाएनौ नि तिमीले कति महिनाको पैसा कमायौ भन्दा 9 महिनाको चाहिँ पैसा कमायौ. किनभने तिमीले भन्दैछौ त 3 महिनादेखि त मेरो रुम खाली छ भनेर भनेको छौ. त्यो कारणले गर्दा त्यो त अब तिमीलाई के हुन्छ पैसा आएन नि त. इन्कम जेनेरेट भएन नि त. यहाँ त इन्कम जेनेरेट भएको कुराको पो हिसाब गरिँदैछ त हैन. त्यो कारणले गर्दा जति महिना तिम्रो भ्याकेन्ट रहन्छ नि रुमहरू त्यति महिनालाई त्यो भ्याकेन्सी पिरियड भन्छ. अनि त्यसले चाहिँ स्टेप 4 बाट के गर्नुपर्छ माइनस गर्नुपर्छ. मानिलियो स्टेप 3 हाम्रो कति आएको छ भन्दा 2 लाख 24 लाख. स्टेप 3 चाहिँ तिम्रो कति आएको छ 24 लाख. फर एक्जाम्पल मानिलियो भ्याकेन्सी पिरियडको अमाउन्ट चाहिँ कति आएछ तिम्रो 40,000 भनेपछि वी गट द 20,000 माइनस हो नि त हैन. भ्याकेन्सी पिरियड त्यही तिम्रो कति आयो अरे 40,000 रुपियाँ आयो भनेपछि 2,40,000 माइनस 40,000 वाट इज द्याट भ्याकेन्सी पिरियडको अमाउन्ट. 40,000 इज वाट इज द्याट भ्याकेन्सी पिरियडको अमाउन्ट. र स्टेप 4 आफैले भनेको छ माइनस गर्नु भनेको छ र मैले माइनस गरेँ. कति आयो 20 लाख. अब यो 20 लाख वाट इज द्याट भने यो 20 लाख चाहिँ दिस इज नोन एज जिएबी. यो 20 लाख चाहिँ के हो जिएबी हो. ग्रस एनुअल भ्याल्यु. किन यो 20 लाख चाहिँ जिएबी हो भनेर म भन्छु भन्दा मैले के भनेको थिएँ स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 लाई कम्पेयर गर्छु अनि जुन चाहिँ फाइनल आउँछ म त्यसलाई नै जिएबी मान्छु भनेको थिएँ नि त. यो 20 लाख फाइनल आयो. त्यो कारणले गर्दा यसलाई मैले के माने जिएबी माने. मैले याद गर है. आफ्टर द्याट अब जिएबी त आयो नि हाम्रोमा हैन. अब जिएबी आइसकेपछि कति पाएको छ हाम्रो जिएबी यो क्वेशन्समा भन्दा 20 लाख जिएबी आएको छ है. र मैले अघि भनेको छु के भने फर्स्टमै सुरु गर्दा जब हामी यो कुरोहरू फाइन्ड आउट गर्छौँ नि त्यहाँबाट चाहिँ हामीलाई फिल इन द ब्ल्याङ्क्स गरेको जस्तो हुन्छ कि मजाले. अब यहाँ जिएबी आएको छ 20 लाख मैले खोजिसकेँ. वी फाइन्ड आउट यो सिस्टमले र त्यहाँ घटाउनु बढाउनु गरेर वी रिसिभ द 20 लाख एज ए जिएबी है. अब मैले के भनेको छु लेस डिडक्सन्स लेस अथवा डिडक्सन्स लेस नलेखौँ डिडक्सन्स लोकल ट्याक्स. लोकल ट्याक्स भनेको चाहिँ के हो भन्दा म्युनिसिपल ट्याक्स. के हो म्युनिसिपल ट्याक्स. लोकल ट्याक्स भनेको चाहिँ के हो म्युनिसिपल ट्याक्स. क्वेशन्समा गिभन हुन्छ जति दिएको छ. मानिलियो म्युनिसिपल ट्याक्स दिएको छ अरे 1 लाख. मानिलियो एक्जाम्पलको लागि है म्युनिसिपल ट्याक्स दिएको छ अरे 1 लाख है. डिडक्सन्स लोकल ट्याक्स भनेको म्युनिसिपल ट्याक्स है. ल क्वेशन्समा दिएको हुन्छ. मानिलिए न म्युनिसिपल ट्याक्स चाहिँ तिम्रो कति दिए अरे 1 लाख रुपियाँ दिए अरे. डिडक्सन भनेको छ घटाउनु भनेको छ. त्यो कारणले गर्दा 20 लाख माइनस 1 लाख गर्दा 19 लाख. अब यो 19 लाखलाई के भन्नु भन्दा नेट एनुअल भ्याल्यु. यो 19 लाखलाई म के भन्छु भन्दा नेट एनुअल भ्याल्यु. अघि निस्केको चाहिँ ग्रस एनुअल भ्याल्यु. र अहिले निक्लेको चाहिँ नेट एनुअल भ्याल्यु. अघिको ग्रस अहिलेको नेट.
यो कुरा याद गर्नुपर्छ ग्रस निकाल्नुको लागि स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 कम्पेयर गरेर ग्रस निकाले अब नेट निकाल्नुको लागि त एकदमै सजिलो छ ग्रस एनुअल भ्यालु माइनस लोकल ट्याक्स अथवा म्युनिसिपल ट्याक्स क्वेशन्समा गिभन हुन्छ मानिलिए मैले 1 लाख थिए 1 लाख तिम्रो के थियो लोकल ट्याक्स थियो त्यो कारणले गर्दा डिडक्सन भनेको त घटाउनु हो त्यो कारणले गर्दा 20 लाख माइनस 1 लाख घटाउँदा वी गट 19 lakhs दिस 19 lakhs वी कॉल्ड नेट एनुअल भ्यालु यो 19 लाखलाई चाहिँ म के भन्छु भन्दा नेट एनुअल भ्यालु है अब हामीले नेट एनुअल भ्यालु पनि पायौं है हामीले के पायौं नेट एनुअल भ्यालु पनि पायौं अब डिडक्सन्स लास्ट फेजमा आयो हामी अब हामीले के पायौं डिडक्सन्स ए के घटाउनु पर्ने एक्सक्युज मी डिडक्सन्स ए अन्डर सेक्सन्स 24 क्लज ए राम्ररी हेर्नु अन्डर सेक्सन्स 24 क्लज ए स्ट्यान्डर्ड रेन्ट 30% अफ एनएबी 30% अफ एनएबी भेरी इम्पोर्टेन्ट 30% अफ एनएबी यहाँ अलिकति नबुझ्दा म यहाँ लेख्छु है 30% अफ एनएबी डिडक्सन अन्डर सेक्सन 16 मैले लेख्नु बिर्सेछु सरी है डिडक्सन अन्डर सेक्सन 16 क्लज ए 20 डिडक्सन अन्डर सेक्सन्स 24 है ल सरी डिडक्सन अन्डर सेक्सन्स 24 क्लज ए ले के भन्दैछ भन्दा स्ट्यान्डर्ड रेन्ट 30% अफ एनएबी के भन्दैछ भन्दा घटाउनु भन्दैछ भन्दा 30% अफ एनएबी घटाउनुहोस् भन्दैछ अब एनएबी भनेको के हो भेरी सिम्पल नेट एनुअल भ्यालु एनएबी भनेको नेट एनुअल भ्यालुबाट चाहिँ नि 30% चाहिँ घटाइदिनुहोस् भन्दैछ 30% चाहिँ के गर्नुहोस् घटाइदिनुहोस् भनेपछि 30% अफ एनएबी भनेको चाहिँ 30 इन्टु एनएबी कति आएको छ 19 लाख डिवाइडेड बाई पर्सेन्ट भनेको 100 30% अफ एनएबी आएको छ द्याट इज नेट एनुअल भ्यालु कति लाख आएको छ 19 लाख छ सो 30 इन्टु 19 लाख डिवाइडेड बाई 100 कहाँबाट आयो पर्सेन्टेज अब यो जति गर्छौ त्यो तिमीले कहाँ लेख्छौ यहाँनिर लेख्छौ राम्ररी बुझ्नु है डिडक्सन अन्डर सेक्सन्स 24 क्लज ए डिडक्सन अन्डर सेक्सन्स 24 क्लज ए स्ट्यान्डर्ड रेन्ट 30% अफ एनएबी 30% अफ एनएबी निकाल्नु पर्यो नि त हामीलाई हैन दिस पार्ट इज भेरी इम्पोर्टेन्ट हैन दिस पार्ट इज भेरी इम्पोर्टेन्ट 30% अफ एनएबी व्हाट इज दैट भन्दा 30% भनेको 30/100 इन्टु 30/100 इन्टु एनएबी भनेको व्हाट इज द एनएबी भनेको नेट एनुअल भ्यालु सो नेट एनुअल भ्यालु हामीले अलरेडी निकालेको छ द्याट इज 19 लाख सो यो तिम्रो क्याल्कुलेट गर्दा जे जति आउँछ यु हेभ टु राइट हियर ओके निकाल्छौँ अब बी के भन्दैछ भन्दा अन्डर सेक्सन्स 24 क्लज बी अन्डर सेक्सन 24 क्लज बी ले के भन्दैछ भन्दा इन्ट्रेस्ट अन लोन इज भेरी इम्पोर्टेन्ट इन्ट्रेस्ट अन लोन घटाउनु पर्ने कुरालाई मैले मार्क गर्दैछु नि बुझ्नु पर्ने कुरालाई चाहिँ म के गर्दैछु मार्क गर्दैछु दुईटा नै घटाउनुपर्छ घटाउनु चाहिँ दुईटा के गर्नुपर्छ घटाउनुपर्छ है अन्डर सेक्सन 24 क्लज ए माथि के घटाउनुपर्छ भन्दा 30% अफ एनएबी घटाउनुपर्छ के हुनुपर्छ 30% अफ एनएबी घटाउनुपर्छ 30% भनेको 30/100 इन्टु एनएबी भनेको हामीले पाएको छौँ व्हाट इज दैट एनएबी इज दैट हियर एनएबी इज हियर नेट एनुअल भ्यालु हामीले त्यो पाएको छ अनि त्यो जति आउँछ त्यो अमाउन्ट कलममा लेखिदिन्छौँ है नेक्स्ट इज दैट एन्ड फाइनल अन्डर सेक्सन 24 क्लज बी अन्डर सेक्सन 24 क्लज बी इन्ट्रेस्ट अन लोन अब इन्ट्रेस्ट अन लोन चाहिँ कस्तो खालेलाई इन्ट्रेस्ट अन लोन भन्छ अनि कस्तो खाले इन्ट्रेस्ट अन लोन चाहिँ यहाँनिर आउँछ भन्ने एउटा इम्पोर्टेन्ट क्वेसन्स आएको छ मानिलियो मैले गाडी किनेँ लोनमा है अनि लोनमा मैले निकालेर गाडी किनेपछि पनि मैले इन्ट्रेस्ट तिर्नुपर्छ 100% इन्ट्रेस्ट तिर्नुपर्छ तर यहाँ आउँदैन है मानिलियो हायर एडुकेसन्सको लागि मैले लोन निकालेँ है हायर एडुकेसन्सको लागि मैले के निकालेँ लोन निकालेँ अनि त्यो लोन निकालेर म पढ्नु गएँ अनि अब त्यो लोनको अगेन्स्टमा मैले इन्ट्रेस्ट तिर्नुपर्छ त्यो इन्ट्रेस्ट पनि यहाँ आउँदैन त्यो एडुकेसन्सको लागि हो मानिलियो म्यारेजको लागि है अब आफ्नो छोरी छोराको लागि पनि मैले बिहा गर्नुको लागि पनि मानिलियो मैले लोन लिएँ है अनि त्यो लोन लिएपछि मैले के तिर्नुपर्छ त्यसमा इन्ट्रेस्ट तिर्नुपर्छ है त्यो पनि यहाँ आउँदैन
अब के आउँछ त यहाँ भन्छौ भने यो घर बनाउँदाखेरि तिमीले लिएको लोनको कुरा आउँछ यहाँ। घर बनाउँदाखेरि तिमीले लिएको लोनमा तिरेको इन्ट्रेस्ट मात्र यहाँ आउँछ। कुन चाहिँमा? अन्डर सेक्सन्स डिडक्सन्स 24 क्लज बी मा इन्ट्रेस्ट अन लोन फर कन्स्ट्रक्सन। के हो? फर कन्स्ट्रक्सन भन्नुको मतलब घर बनाउनुको लागि लिएको लोनको इन्ट्रेस्ट मात्र यहाँनिर देखा पर्छ है। सो अन्डर सेक्सन 24 क्लज ए स्ट्यान्डर्ड डिडक्सन एट द स्ट्यान्डर्ड रेट 30% अफ द एनएबी पनि हामीले पायौँ है। 30% त क्वेसनमै छ, फर्मुलै हो अफ एनएबी त हामीले अगाडि निकालिसकेको छौँ 19 लाख। त्यो कारणले गर्दा मैले यो हिसाब गरेँ है, यो पनि कम्प्लिट भयो। अब बी अन्डर सेक्सन 24 क्लज बी इन्ट्रेस्ट अन लोन। यदि त्यो घर बनाउँदाखेरि तिमीले सपोज मानिलियो न लोनको अगेन्स्टमा इन्ट्रेस्ट तिर्दैछौ भने पनि यसलाई यहाँ है, यहाँ शब्द याद गर्नु, यो शब्द याद गर्नु डिडक्सन भनेको छ नि। तर याद गर्नु यो दुईटा चाहिँ जोडेर तिमीले यो फाइनल कलममा फ्याँक्नुपर्छ। यो दुईटा चाहिँ जोडेर तिमीले यो फाइनल कलममा फ्याँक्नुपर्छ। यहाँनिर यो दुईटालाई जोडेर डिडक्सन भनेको छ। म डिडक्सन गर्छु अहिले, तर पहिला चाहिँ म यो दुईटा अमाउन्टलाई ए र बी को अमाउन्टलाई जोडेर यहाँ लेख्छु है। मानिलियो ए र बी को अमाउन्ट जोडेर चाहिँ तिम्रो 3 लाख रुपियाँ आयो अरे। मानिलियो ए र बी को अमाउन्ट जोडेर चाहिँ तिम्रो कति आयो अरे? 3 लाख रुपियाँ आयो अरे। तर मलाई जोड्नु त भनेको छैन, मलाई त डिडक्सन भनेको छ। अब चाहिँ म डिडक्सन गर्छु कहाँबाट भन्दा एनएबीबाट। सो 19 लाख एनएबी आएको छ र यो तिम्रो 19 लाख एनएबी आएको छ र तिम्रो यो डिडक्सन ए र बी चाहिँ तिम्रो टोटल जोडेर 3 लाख आएको छ भने अब कति आउँछ भन्दाखेरि चाहिँ 16 लाख। कति आउँछ? 16 लाख यहाँनिर जुन चाहिँ आउँछ यो 16 लाख वी कल द इन्कम फ्रम हाउस प्रपर्टी। यसलाई चाहिँ के भन्छ? इन्कम फ्रम हाउस प्रपर्टी। यहाँ है यो दुईटालाई जोडेर सपोज मानिलियो 3 लाख आयो अरे। तर यहाँ त के भनेको छ? डिडक्सन भनेको छ केबाट? नेट एनुअल भ्यालुबाट। सो नेट एनुअल भ्यालु 19 लाख आएको छ र यो दुईटा जोडेर 3 लाख आएको छ। तर त्यो के हो? यो बिर्सिनु हुँदैन नि, डिडक्सन भनेको छ नि। र 19 लाख माइनस तिम्रो 3 लाख गर्दा जुन चाहिँ 16 लाख रुपिस आउँदैछ, द्याट 16 लाख विल बी कल द इन्कम फ्रम हाउस प्रपर्टी एन्ड दिस इज अ फाइनल आन्सर्स। अब यहाँदेखि कुनै एक्स्ट्रा हामी जानु पर्दैन, यहाँदेखि हामी कुनै एक्स्ट्रा जानु पर्दैन। त्यो कारणले गर्दा 16 लाख विल बी द फाइनल आन्सर अफ दिस एक्जाम्पल सम्स। एक्जाम्पलको लागि सेट गरिएको सम्सको फाइनल आन्सर के आयो? 16 लाख है। सो जिएबी हामीलाई चाहिँदो रहेछ। फर्स्टमा जिएबी को लागि हामीलाई स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 4 लाई कम्पेयरहरू गर्नुपर्दो रहेछ। मैले सिकाएँ कम्पेयर गर्नु है। अनि यो कुराहरूलाई कम्पेयर गरेपछि वी गट जिएबी हैन। जिएबी पाइसकेपछि डिडक्सन्स घटाउनु पर्यो। लोकल ट्याक्स अथवा म्युनिसिपल ट्याक्स है क्वेसन्समा गिभन हुन्छ। मानिलिएको थिएँ मैले 1 लाख रुपियाँ र 20 लाख माइनस 1 लाख गर्दा 19 लाख आयो। अनि त्यो 19 लाखलाई मैले नाम दिएँ नेट एनुअल भ्याल्यु है। त्यसलाई मैले दिएँ नेट एनुअल भ्याल्यु। अनि यसलाई सर्ट फर्ममा भन्नु हो भने एनएभी है। यसलाई सर्ट फर्ममा भन्नु हो भने एनएभी। अनि डिडक्सन्स घटाएँ फेरि मैले अन्डर सेक्सन डिडक्सन 24 क्लज ए को स्ट्यान्डर्ड रेट 30% अफ एनएभी। एनएभी यो हो, यसको 30%। त्यहाँबाट बीमा अन्डर सेक्सन 24 क्लज बी इन्ट्रेस्ट अन लोन फर कन्स्ट्रक्सन्स अफ द हाउस। त्यो हाउस बनाउनुको लागि लिएको कुरोलाई यो दुईटालाई जोडेर यहाँ लेखेँ। तर यो फाइनल अमाउन्टलाई चाहिँ मैले के गरेको छु? डिडक्ट गरेको छु। कहाँबाट भन्दा नेट एनुअल भ्यालुबाट। अनि जति आउँछ द्याट विल बी द फाइनल आन्सर एन्ड दिस इज अ टोटल इन्कम फ्रम हाउस प्रपर्टी। अनि जिएभीहरू खोज्दा के कस्तो लाग्यो है, फर्मुलाजहरू सेक्सन्सहरू यो सबै कुराहरू मैले यहाँनिर तिमीलाई के गरिदिएको छु? डिस्कस गरिदिएको छु। र यो बिसाइड दिस है, यो सबै कुरोबाट म 2-3टा कुरो अलिकति बताउँछु अनि आजको यो भिडियोज म यहाँ एन्ड गर्छु है। यो कुरोहरू हुनुको निम्ति फाइनल आन्सर्स है, फाइनल आन्सर्स वी गट द फाइनल आन्सर्स नो हामीले पायौँ नि होइन। फाइनल आन्सर 16 लाख विल बी द फाइनल आन्सर्स है। तर यो 16 लाख अमाउन्टहरू सबै क्रिएट हुनुको लागि चाहिँ नि प्रपर्टी चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि प्रपर्टी लेट आउट हुनुपर्छ। अन्डर सेक्सन 23 क्लज 1 अन्डर सेक्सन 23 क्लज 1 मा चाहिँ प्रपर्टी लेट आउट भनेको चाहिँ 10 रेन्टमा दिएको हुनुपर्छ। यो कन्डिसन्सहरू फुलफिल हुनुको लागि
नम्बर 2 सेल्फ अकुपाइड पनि हुन्छ है, सेल्फ अकुपाइड पनि हुन्छ, तर सेल्फ अकुपाइडमा चाहिँ द वे अफ डुइङ अलिकति डिफ्रेन्ट छ। सेल्फ अकुपाइडमा चाहिँ हामीले जिएबीहरू खोजिरहनु पर्दैन, यो कुरा याद गर्नु है। किन भन्दा म फ्युचरमा भन्छु त्यो जिएबीहरू खोजिरहनु पर्दैन, किनभने जिएबीहरू कति कुराहरू चाहिँ ग्रस एनुअल भ्यालुहरूको लागि खोज्नु चाहिँ इम्पोर्टेन्ट के को लागि भन्दा चाहिँ टेन्डेन्ट लेट आउट प्रपर्टीहरूको लागि हो हैन। सो सेल्फ अकुपाइड त मैले बसेको त हो, म आफै मेरो घर म आफै बसेको त हो, तर यो त तिर्नु पर्यो नि त, तिमी आफै बसेको हो भने पनि इन्ट्रेस्ट अन लोनहरू त तिर्नु पर्यो नि त तिमीले। मानिलिया एउटा बिल्डिङ बनायौ, त्यहाँबाट प्रपर्टी इन्कम जेनेरेट गरेनौ, तर अब पैसा लिएर तिरिसके लोन लिएर तिमीले बनाइसकेपछि त चाहे त्यहाँबाट इन्कम जेनेरेट गर चाहे इन्कम जेनेरेट नगर नि, ब्याङ्कले त त्यो मान्दैन नि त। ब्याङ्कले के मान्छ भन्दा इन्ट्रेस्ट त तिर्नु पर्यो नि त। सो सेल्फ अकुपाइडको लागि चाहिँ यो इन्ट्रेस्ट पार्टहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। म त्यो प्र्याक्टिकल सम्समा गराउँछु है, अहिले गरायो भने अलिकति कन्फ्युजन्स हुन्छ। र अर्को छ तिम्रो अनयुज भनेको चाहिँ तिमीले युज गरे पनि भयो, प्रपर्टी नै हो, युज नगरे पनि प्रपर्टी नै हो, तर तिमीले तिर्नु त पर्छ कतिवटा ट्याक्स एकर्डिङ टु द इन्कम ट्याक्स एक्ट 1961 एनुअल भ्यालु त्यो प्रपर्टीको निकालेर तिमीले त्यसमा ट्याक्स तिरेको हुनु पर्यो। अनि अर्को देख्छ पार्टली अकुपाइड भनेको चाहिँ जस्तै मानिलिए न 2 ताला बनायो भने फर्स्ट फ्लोर चाहिँ मैले सबै रेन्टमा दिएँ अनि टप फ्लोर चाहिँ म आफै बसेँ भने त्यसलाई के भनिन्छ पार्टली अकुपाइड भनिन्छ। भन्नुको मतलब एउटै बिल्डिङ हैन 2टा स्टोरेज छ अनि फर्स्ट स्टोरेज चाहिँ डल्लै टेन्डेन्टलाई देख्छु, द्याट मिन्स त्यहाँबाट पनि इन्कम जेनेरेट हुँदैछ, मेरोमा पैसा आउँदैछ अनि माथिल्लो तालामा म आफै बसेको छु। भन्नुको मतलब एउटै बिल्डिङलाई इन्कम पनि जेनेरेट गर्दैछ आफै पनि युज गर्दैछ भने त्यसलाई के भनिन्छ पार्टली अकुपाइड। सो लेट आउट इज भेरी इम्पोर्टेन्ट पार्ट फर दिस च्याप्टर। प्रायः क्वेसन्स लेट आउटमा हुन्छ, सेल्फ अकुपाइडमा पनि हुन्छ। मैले भनिहालेँ सेल्फ अकुपाइड मैले बनाएँ, म आफै बसेँ, तर डोन्ट फर्गेट द्याट थिङ्स। इन्ट्रेस्ट अन लोन दिनैपर्छ, तिमी नै बसे तापनि। अनयुज बनाएर दिल्लीमा राखिरहेको छु घर, कोही बसेको छैन भन्नु पाएनौ तिमीले, एकर्डिङ टु इन्कम ट्याक्स एक्ट 1961 को अगाडिमा प्रपर्टीको एनुअल भ्यालु अनुसार तिमीले के तिरेकै हुनुपर्छ, त्यति बेला ट्याक्स तिर्दैकै हुनुपर्छ। अनि पार्टली अकुपाई भनेको 2 फ्लोर 3 फ्लोर हुन्छ। आजकल त प्रायःले के गर्छ टप फ्लोरमा आफू बस्छ, रेस्ट डल्लै टेन्डेन्ट टु रेन्टहरूलाई दिन्छ, इन्कम जेनेरेट बसिरहेको हुन्छ। भन्नुको तात्पर्य एउटै बिल्डिङमा टेन्डेन्ट पनि बसिरहेको हुन्छ, आफू पनि बसिरहेको हुन्छ, एउटै बिल्डिङबाट इन्कम जेनेरेट पनि गरिरहेको हुन्छ, तर त्यही बिल्डिङमा आफू पनि बसिरहेको हुन्छ। त्यस्तोलाई चाहिँ के भन्छ भन्दा पार्टली अकुपाइड भन्छ। भनेको 50-50 हुनसक्छ अथवा फर्स्ट फ्लोर आफू, सेकेन्ड फ्लोर त्यो प्रकारको एउटा बसेको टेन्डेन्टलाई दिएको हुनसक्छ। द्याट इज कल्ड द पार्टली अकुपाइड। भन्नुको मतलब यो 3-4टा कुरो त याद गर्नु पऱ्यो, लेट आउट प्रपर्टी, सेल्फ अकुपाइड, अनयुज, पार्टली अकुपाइड। यही कुरोहरूमा टोटल क्वेसन्स के भएको हुन्छ बेस्ड भएको हुन्छ है। अनि निकाल्ने तरिका अब कुनै एक्स्ट्रा एडिसन्स यसमा हुँदैन, द्याट इज अ फाइनल। यही हो फाइनल फर्मेट नै यही हो। र तिमीहरूले यो फर्मेट हेरेर यो फर्मेटको अनुसार घरमा आफै नै पनि सम्सहरू के गर्दा हुन्छ प्र्याक्टिस गर्दा हुन्छ है। र आजलाई म यो मेरो क्लास यही नै म अन्त गर्छु। अनि सबैलाई धेरै धेरै धन्यवाद। र आई रिक्वेस्ट अल माई डियर स्टुडेन्ट्स है, प्लिज गो विथ भिडियो अगेन एन्ड अगेन है। एकैपल्टमा नबुझे तापनि त्यो भिडियोलाई अलिअलि रिपिट गरिदिने, हेरिदिने अनि कन्जिक्युटिभ फ्लो गर्ने। भिडियो 1, भिडियो 2, भिडियो पार्ट ए, पार्ट बी, पार्ट सी, त्यो भिडियोलाई कन्टिन्यू फ्लो गरेर राम्रो तरिकाले हेऱ्यौ भने अवश्य तिमीले यो इन्कम फ्रम हाउस प्रपर्टी आज मैले अहिलेको क्लाससम्ममा जति बुझाएँ त्यसले भोलिदेखि तिमीले कुनै पनि प्र्याक्टिकल क्वेसन्स तिमीलाई दियो भने तिमीले इजिली त्यसलाई के गर्नु सक्छौ, सल्भ गर्नु सक्छौ। र सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।